3 सेकेन्डमा 3 2 1 हुन्छ हामी अन लाइभ। छ्याजालो फ्योफुल नमस्कार शुभ सन्ध्या नेपालबाट। आजको यो 26औं संवाद श्रृङ्खलामा जोडिनुभएका तमुहिलो संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यू र आजका हाम्रा स्रोत व्यक्तिहरू डाक्टर अरुणा उप्रेती, डाक्टर करुणा कुँवर, साथै देशका विभिन्न स्थान र विदेशबाट हामीसँग जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा तमुहिलो संसदीय गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो तर्फबाट आभार व्यक्त गर्दै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। कोरोना कहरले सिर्जना गरेको यो दोस्रो बन्दाबन्दीमा हामी भौतिक रूपमा टाढा भए पनि हामी आफ्नोपन मन र भावनाले नजिक भएका छौँ, जोडिएका छौँ र प्रविधिले पनि हामीलाई भर्चुअल मञ्चमा एकै ठाउँमा सहभागी भएर केही बुझ्ने, बुझाउने, सिक्ने र सिकाउने अवसर दिएको छ र हामी त्यही प्रविधिको सदुपयोग गरेर आज 26औं श्रृङ्खलामा छौँ र हामीले यो श्रृङ्खलासम्म आइपुग्न यहाँहरूको साथ, सहयोग र स्रोत व्यक्तिज्यूहरूको समय र यहाँहरूको उत्साहपूर्ण र अर्थपूर्ण सहभागिता नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो भनेर हामीले त्यसलाई लिएका छौँ र यहाँहरूको यो जुन उत्साहपूर्ण सहभागिता नै हाम्रो लागि एउटा सशक्त ऊर्जा पनि हो। यो कोरोना भाइरस र कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र यो रोगसँगको लडाईँमा युद्ध जितेर सामान्य जीवनको लयमा फर्किनु भएकाहरूलाई बधाईका साथै अझ स्वस्थ, सक्रिय र रचनात्मक जीवनको शुभकामना दिँदै र यो रोगसँग लडिरहनु भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यो रोगको उपचारमा अहोरात्र खट्ने अग्रपंक्तिका स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीहरू तथा यो रोग विरुद्धको खोप र औषधिको विकासमा संलग्न सम्पूर्ण विशेषज्ञहरूप्रति सम्मान गर्दै हामी आजको यो संवाद श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ। र आजको यो संवाद श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा केही पहिले केही हाम्रो हाउसकिपिङको रुलहरू तपाईलाई भन्न चाहन्छौँ। हामीले यो कार्यक्रम सुरु भएपछि कृपया एकदमै यो अवधिभर शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ र कुनै कारणवश तपाईको लिङ्क छुटेमा त्यही लिङ्कमा क्लिक गर्नुहोला। हामी तपाईलाई पुनः जोड्नेछौँ। अहिलेसम्ममा हामी 92 सहभागीहरू यो मिटिङ रूपमा आइसकेका छौँ र अब 8 जना पछि हामीले यो मिटिङ रुममा यहाँहरूलाई जोड्न नसक्ने भएको हुनाले हाम्रो यो सिट सीमितताको कारणले गर्दाखेरि हामीले विभिन्न संस्थाका र मिडियाका फेसबुक पेजबाट पनि लाइभ स्ट्रिमिङ गर्ने गर्दछौँ र यसको लागि हामीले कहाँबाट गर्दैछौँ भन्नेमा हाम्रो प्राविधिक साथी यता रुम भाइले सेयर गर्दै हुनुहुन्छ। करिब करिब 30 वटा चाहिँ संस्था तथा मिडियाका अनलाइन फेसबुक पेजबाट हामीले चाहिँ आजको यो संवाद श्रृङ्खलालाई प्रत्यक्ष प्रसारण गर्दैछौँ जहाँ तपाईले आजको यो संवाद सुन्न र हेर्न सक्नुहुनेछ र तपाईका जिज्ञासाहरूलाई यो मिटिङ कक्षको च्याट मार्फत सोध्न सक्नुहुनेछ र कृपया तपाईका आफ्ना जिज्ञासाहरू आजको प्रस्तुतिको विषयमा मात्र केन्द्रित रहेर राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब म यो आजको हाम्रो यो श्रृङ्खलामा कोभिड-19 स्वस्थ मन र खानपानमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र आज हामीले आफ्नो क्षेत्रमा अत्यन्त अनुभवी तथा विज्ञ व्यक्तित्वज्यूहरूलाई वक्ताको रूपमा पाएका छौँ। हामीले जनस्वास्थ्य विज्ञ तथा पोषणविद डाक्टर अरुणा उप्रेती र मनोविद करुणा कुँवर पाएका छौँ। यहाँहरू दुवैजनालाई समयको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब म तमुहिलो संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय महासचिव सूर्य बहादुर गुरुङज्यूलाई यहाँ सहभागीहरू सबैलाई स्वागत गरिदिनु हुन म यो स्क्रिन हस्तान्तरण गर्दछु। ओभर टु यु सूर्य सर। ओके, धन्यवाद छ अन्जयजी। तमुहिलो संसदीय गुरुङ राष्ट्रिय परिषदको 26औं संवादमा श्रद्धेय अध्यक्ष रेशम गुरुङज्यू, आजको स्रोत व्यक्तित्वहरू हुनुहुन्छ जनस्वास्थ्य एवं पोषणविद डाक्टर अरुणा उप्रेती र मनोविज्ञ डाक्टर अनिता गुरुङ र यस कार्यक्रमलाई सहज बनाइदिनु हुने प्राविधिक सहयोग उपत्यका प्रमुख श्री गुरुङ लगायत यस जुम संवादमा देश विदेशबाट जोडिनु भएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा दुःखद घटना हामीले सुन्न पर्यो। हाम्रो श्रद्धेय उपमहासचिव मनोज गुरुङको बाबा बित्नु भएको खबरले हामी च्यादै मर्माहित भएका छौँ। यसैमा एउटा छोटो म संवेदना व्यक्त गर्न चाहन्छु। तमुहिलो संसदीय गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिको उपमहासचिव मनोज गुरुङको पूजनीय बाबा
स्वर्गीय श्री ओम प्रसाद गुरुङ 87 वर्षको उमेरमा आज मिति 2078 2/15 गते शनिबार कोरोनाको कारणले निधन भएको खबरले हामी अत्यन्तै मर्माहत छौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति हामी सहानुभूति अर्पण गर्दै मृत आत्माको चिर शान्तिको कामनाका साथ समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य सबै कोरोना कहरबाट बित्नुभएका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हामी समवेदना प्रकट गर्न चाहन्छौँ। नेपालमा कोरोनाको कारणले त्रसित एवं भयावह भइरहेको स्थितिमा आजको स्रोत व्यक्तित्वबाट कोरोना कहरको सम्बन्धमा बाँच्न र बचाउनका निम्ति पोषणयुक्त खानेकुरा लगायत मनोविज्ञानलाई उच्च राख्ने के गर्नु पर्ला भन्ने सन्दर्भलाई पस्किने उद्देश्यले यस 26औं जुम संवादको आयोजना गरिएको हो। यस जुम संवादमा जोडिनु हुने सबै महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। ग्यासाजी अन्त्यजी सुरु हुन्छ। ग्यासाजी धन्यवाद महासचिवज्यू। अब हामी आजको यो विषयमा प्रवेश गर्दैछौँ। गत वर्ष चीनको हुबेई प्रान्तको वुहान शहरबाट फैलिएको कोरोना भाइरस रोग अहिले विश्वको 222 देशमा फैलिसकेको वर्ल्ड ओमिटर्सले जनाएको छ। र यसै गरी नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार देशैभरि संक्रमित मध्ये 4,34,750 जना निको भइसकेका छन्। र कोभिड-19 को दोस्रो लहरको बढ्दो संक्रमण रोक्न सरकारले गरेको निषेधाज्ञाको आज हामी 31औं दिनमा छौँ। काठमाडौँको हकमा बचाउँ र बचाउँ अहिले हामीले एकदमै मनन गर्नुपर्ने कुरा छ। डाक्टर उप्रेती र मनोविद करुणा कुँवर आज हामीमाझ यो विषम परिस्थितिमा आफ्नो स्वास्थ्यको ख्याल कसरी राख्ने, खानपानमा के कुरामा जोड दिने अथवा ध्यान दिने र आफ्नो शरीर, मन र मस्तिष्कलाई कसरी स्वस्थ र सन्तुलित राख्ने भन्ने बारेमा आफ्ना प्रस्तुति दिनुहुनेछ। हामी दुवैजनाको प्रस्तुतिपछि प्रश्न उत्तरका लागि फ्लोर ओपन गर्नेछौँ। सबैभन्दा पहिला हामी डाक्टर अरुणा उप्रेतीज्यूको प्रस्तुति सुन्छौँ। डाक्टर अरुणा उप्रेती जनस्वास्थ्य विशेषज्ञ हुनुहुन्छ र खानपान र पोषणको कुरा आउँदाखेरि आजकल उहाँ पर्याय नै भइसक्नु भएको छ। तथापि उहाँले भन्नुहुन्छ मलाई पोषणविदको पगडी कुदाइदिनु भएको छ, म पोषणविदमा मैले चाहिँ त्यस्तो गरेको होइन। मेरो विश्वविद्यालय भनेको चाहिँ हजुरआमाको भान्सा हो र मेरो पोषणविद बन्नलाई मेरा गुरुहरू चाहिँ मेरो आमा र हजुरआमा हो भनेर डाक्टर साहबले कही लेख्नु भएको छ र डाक्टर साहबको लेखहरू एकदम धेरै हामीले पढ्न पाउँछौँ यो स्वस्थ खानेकुराको बारेमा। र उहाँले महिला स्वास्थ्य तथा पोषणको बारेमा 5वटा किताब त लेखिसक्नु भएको छ भने उहाँको विभिन्न लेखहरू हामीले पत्र पत्रिकामा प्रशस्त मात्रामा पढ्न पाउँछौँ। एउटा किताब त मैले पनि ल्याएको छु डाक्टर साहब, खाना खानु हो भन्ने, यो चाहिँ मैले पढेको छु। र उहाँले कुपोषण र यो हाम्रो जहाँ चाहिँ हामीले हाम्रो समाजमा भएका सामाजिक अभ्यास र सुस्वास्थ्य जनजीवन बारे अनुसन्धान गर्नु भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनारहरूमा प्रस्तुत गरिसक्नु भएको छ धेरै कुराहरू उहाँले। र यसै गरी उहाँले जनस्वास्थ्य विशेषज्ञको रूपमा अफगानिस्तान, इरान, भारत, लाओस, चीन, श्रीलङ्का र सुडानमा काम गरिसक्नु भएको छ भने अहिले उहाँ रुरल हेल्थ एजुकेसन सर्भिस ट्रस्ट नेपालमा कार्यरत हुनुहुन्छ। र अबको 25 मिनट हामी डाक्टर अरुणा उप्रेतीलाई सुन्छौँ। र डाक्टर अरुणा अबको 25 मिनट समय तपाईँको, 3 मिनट बाँकी रहँदा र 1 मिनट बाँकी रहँदा म तपाईँलाई योजना कार्ड देखाउनेछु। ओभर टु यु डाक्टर अरुणा। नमस्कार, धन्यवाद। मलाई साँच्चै नै म पोषणविद होइन र म पोषणको बारेमा किन छलफल गर्न सुरु गरेँ भनेर भन्दाखेरि एउटा म आजभन्दा 38 वर्ष अगाडि म क्षयरोगबाट पीडित भएँ र क्षयरोगबाट यो त्यो बेला म तत्कालीन सोभियत सङ्घमा पढ्दै थिएँ। क्षयरोगबाट पीडित भइसकेपछि मलाई मेरो त्यहाँको रसियन साथीहरूले घिउकुमारी र मह बनाएर ल्याए। अनि घिउकुमारी र महको रस मलाई दिँदाखेरि यस्तो पनि खानेकुरा हो र जस्तो लागेको थियो। अनि तर त्यहाँको एकजना डाक्टरले चाहिँ के भन्नुभयो भने ल भनेपछि
अनि म जब क्षयरोगबाट पीडित भएँ आजभन्दा 38 वर्ष अगाडि र मलाई त्यो मेरो साथीहरूले रसियन साथीहरूले घिउ कुमारी र मह खान दिए र मेरो त्यो बेलामा मलाई जसले उपचार गरिराख्नु पर्यो त्यो डाक्टरले के भन्नुभयो भने तिमी क्षयरोगबाट पीडित भएको छौ औषधि त खानै पर्छ तर औषधि सँगसँगै पोषणको पनि एकदम महत्त्व छ तिमी एकदम दुब्लो पातलो कुपोषित भएको हुनाले नै तिमीलाई क्षयरोग भएको त्यो बेला म 3rd इयरमा पढ्थेँ मेडिकल कलेजमा त्यसै कारणले गर्दाखेरि खानेकुरामा एकदम ध्यान दिनुपर्छ भनेर मैले आजभन्दा 38 वर्ष अगाडि पाएको त्यो जुन ज्ञान जुन आफैलाई क्षयरोग भइसकेपछि अनि मलाई त्यो बेलामा लाग्यो कति धेरै महत्त्वपूर्ण रहेछ पोषण भनेर। अनि त्यसपछि जब म त्यहाँबाट काम गर्न नेपालमा त्यहाँ पढाइ सिद्ध्याएर नेपालमा काम गर्न थालेँ नेपालका विभिन्न जिल्लाहरूमा जाँदाखेरि काम गर्दाखेरि मैले के देखेँ भने हामीहरूको बाहिरतिर बारीदेखि लिएर आँगनदेखि लिएर भान्सामा यति धेरै कुराहरू खानेकुराहरू भए पनि आमाहरूले अभिभावकहरूले बजैहरूले बाजेहरूले खानेकुरा खान नजानेर भन्दा माया गरेर बच्चाहरूलाई आफ्ना घरका पोषणयुक्त खानेकुराहरू छोडेर बाहिरको खानेकुराहरू दिने। यो 1990तिरको आजभन्दा 46-47 सालको कुरा हो जब म काठमाडौँ बाहिर काम गर्न थालेँ। अनि त्यो लाग्यो भने घरमा कोदो छ फापर छ मकै छ त्यो खाना दिन छोडेर एकदम बिस्कुट चाउचाउको प्रबन्ध आमा बाबुहरूले बालबालिकालाई गर्दा र त्यसले गर्दाखेरि कुपोषण भएको देखेर अनि मलाई एकदमै अरे यो आफ्नो घरमा भएको खानेकुरा किन छोडेको होला भनेर त्यो बेलादेखि मैले यसको बारेमा बोल्न लेख्न सुरु गरेँ। त्यसै कारणले गर्दाखेरि म पोषणविद होइन तर मेरो आफ्नो अनुभव अनि मेरो हजुरआमा अहिले म सम्झिन्छु मेरो हजुरआमाले हामी सानो छँदाखेरि हामीलाई पेट दुख्यो भने जाउलो मेथी हालेर जाउलो खुवाउनुहुन्थ्यो। हामीहरूलाई रुगाखोकी लाग्यो भने अदुवा पानी मह कागती घोलेर खुवाउनुहुन्थ्यो। त्यो बिस्तारै बिस्तारै बिर्सिसकेका कुरा पछि बिस्तारै रिन्यू हुन थालेर अनि मैले महिलाहरूको स्वास्थ्यमा विशेष र बालबालिकाहरूको स्वास्थ्यमा यदि हामीले पोषणको बारेमा कुराकानी गरेनौँ भने विभिन्न स्वास्थ्य समस्याहरू आइ नै राख्छन् भनेर मैले यसको बारेमा बोल्न सुरु गरेँ। र म नेपाल बाहेक अफगानिस्तान सुडान लाओसमा जाँदाखेरि पनि त्यहाँको स्थानीय खानेकुराहरू के रहेछ भनेर चासो राख्न थालेँ बोल्न थालेँ त्यहाँको सिक्न थालेँ। त्यहाँ सिकेपछि मलाई के लाग्यो भने संसारको जुनसुकै ठाउँमा गए पनि स्थानीय खानेकुराहरू असाध्यै महत्त्वपूर्ण हुँदो रहेछन्। त्यो खानेकुराहरूको राम्रोसँग परिचालन गर्न सक्यो भने कतिपय स्वास्थ्य समस्याहरू सहजैसँग हराउन सक्छन्। र अहिलेको यो बजारको जमानामा मार्केटिङको जमानामा एडभर्टाइजमेन्टले यति हामीहरूको मस्तिष्कलाई भुटिदिएको छ कि हामीले आफ्नो परम्परागत खानेकुरा बिर्सेर प्याकेटको मात्रै खानेकुरा खान सुरु गर्छौँ अनि त्यसले गर्दाखेरि अन्य विभिन्न किसिमको समस्या पर्छ। र अहिले यो कोरोनाको बेलामा विभिन्न अझै पनि अनुसन्धानहरू हुँदैछन् तर एउटा कुरा टटकारो रूपमा के देखेको छ भने जसको रोगसँग लड्ने शक्ति कम हुन्छ उसलाई कोरोनाले संक्रमित गरेर जटिलता उत्पन्न हुन सक्ने सम्भावना धेरै छ। रोग संक्रमण जसलाई पनि हुन सक्छ तर जटिलता हुँदाखेरि अब उमेर पुगेको अलिकता मधुमेहको समस्याहरू भएको त्यसपछि उच्च रक्तचापको समस्या भएको यस्तो मानिसहरूलाई यसले समस्या गराउँदो रहेछ भन्ने कुरा हाम्रो विभिन्न अध्ययनहरूले देखाएको छ। र युकेमा गरेको अध्ययनबाट के देखियो भने यो चाहिँ पहिलो लहर आउँदाखेरि जो मानिसहरूको मृत्यु भयो उनीहरूको शरीरमा भिटामिन डी भिटामिन सी जस्ता सूक्ष्म पोषक तत्त्वहरूको कमी भएको हुनाले कमी देखियो। र त्यो बेला त्यसै बेलादेखि एकदम अनेक किसिमका यो भिटामिन सी खानुपर्छ भनेर मान्छेहरूले भन्न थाले। र तपाईँहरूले थाहा पाउनु भयो होला अहिले पसलमा मैले एकजना 2-3टा औषधि पसलमा सोधेको भिटामिन सी को चक्की किन्न आउने एकदम मान्छेहरूको हिरो लाग्यो अरे। अनि मैले विचार गरेँ भिटामिन सी को चक्की किन्नलाई त हामीले त्यो चक्की किन्नै पर्दैन हाम्रै घरमा यति धेरै स्वस्थ भिटामिन सीले परिपूर्ण खानेकुराहरू छन्। यो गुरुङ समाज यहाँ अहिले धेरैजना हाम्रो साथीहरू गुरुङ साथीहरू हुनुहुन्छ। गुरुङको खाना भने चाहिँ पहिला त्यति मान्छेहरू वास्ता गर्दैन आजकल चाहिँ एकदम गुरुङ थाली खाने भनेर एकदम एउटा फेसन नै चलेको छ। गुरुङहरूको खानामा ढिँडो अथवा भात राखेको हुन्छ अनि त्यो वरिपरि थुप्रै खानेकुराहरू जुन राखेको हुन्छ नि त्यो आफैमा परिपूर्ण खानेकुरा हो। त्यसमा कार्बोहाइड्रेट हाम्रो मानव शरीरलाई चाहिने कार्बोहाइड्रेट हुन्छ प्रोटिन हुन्छ तर सबभन्दा महत्त्वपूर्ण कुरा सूक्ष्म पोषक तत्त्वहरू हुन्छ। ढिँडो एकदमै राम्रो खानेकुरा हो तर समस्या के भने पहिला यो हामी विशेष गरी यो उच्च जातिहरूले अलिकता त्यो ढिँडो खाने मानिसहरूलाई अपमानित गरेर ढिँडे बुद्धि भनेर भन्थ्यौँ हामीले हैन। अब अहिले
अहिले नेपाल काठमाडौँको अथवा नेपालका विभिन्न ठाउँहरूमा ढिँडो र गुन्द्रुकको अचार खानु चाहिँ सम्मानित मान्न थालेको छ। भनेपछि बिस्तारै एउटा नजानिदो तरिकाले परिवर्तन त आएको छ। ढिँडो असाध्यै राम्रो कार्बोहाइड्रेट युक्त, त्यसमा पर्याप्त मात्रामा सूक्ष्म पोषक तत्त्व पनि हुन्छ र ढिँडो प्राय हामीले खाँदाखेरि गुन्द्रुकसँग अथवा दहीसँग अथवा अचारसँग खान्छौँ, मासुको तरकारी परिकारहरूसँग खान्छन्। भनेपछि त्यो आफैमा यस्तो किसिमको परिपूर्ण खानेकुरा छ। अनि यो गुरुङहरूको थाल भनेपछि, गुरुङहरूको खाना भनेपछि हामीहरूले छोप टिमुर त बिर्सिनै सक्दैनौँ। टिमुर र गोरेबेडाको अचार भइसकेपछि अरू कुराहरू त एकदम त्यो त्यसमा यति धेरै सूक्ष्म पोषक तत्त्व हुन्छ। टिमुरको बारेमा त अहिले विभिन्न अध्ययन अनुसन्धानहरू भएर धेरै यसमा सूक्ष्म पोषक तत्त्व हुन्छ भन्ने चाहिँ पत्ता पनि लगाइसकेको छ। तर त्यसको साथसाथै त्यसमा स्वाद पनि पर्याप्त मात्रामा छ। गोरेबेडा र टिमुरको अचार भइसकेपछि कहिलेकाहीँ अलिकति भातमा घिउ हाल्यो भने त्यही मात्र पनि खान सकिन्छ। मैले भन्नु खोजेको के भने, अनि त्यस्तै प्रकारले हाम्रा परम्परागत नेपालमा भएका विभिन्न जाति जनजातिहरूका आफ्ना जीवन सुरु भएदेखि जीवनको अन्तसम्म र जीवन हाम्रो परम्परागत मृत्यु संस्कारमा पनि जुन किसिमको खानेकुराहरू छ, त्यो खानेकुराहरूले हाम्रो शारीरिक मात्रै होइन मानसिक स्वास्थ्यलाई पनि सकारात्मक प्रभाव पार्छ भन्ने किसिमको मैले एउटा अध्ययन मैले आफैले आफ्नो अनुभव लागेको छ। त्यस्तो उदाहरणको लागि हामीहरू जब बच्चा जन्मिने बित्तिकै बच्चालाई आमाको दुध खुवाउनुपर्छ भने त हाम्रो पहिलादेखिकै संस्कार हो। धेरै पछि विदेशीहरूले हामीलाई भनिदिए तपाईँहरूले बच्चा आमाको दुध होइन बट्टाको दुध खुवाउनुहोस् भनेपछि हामी त्यसैको पछि लाग्यो। अनि पछि फेरि अनेक अध्ययनले होइन आमाको दुध राम्रो हुन्छ, आमा जन्मिने बित्तिकै जन्मिने बित्तिकै बच्चालाई आमाको दुध खुवाउनु भनेपछि अहिले हामी बिस्तारै त्यसैमा फर्किँदैछौँ। हाम्रा परम्पराका हरेक जात जातिमा परम्परागत रूपमा कसैको छैटीमा, कसैको न्वारानमा, कसैको पास्नेमा भोज गर्ने चलन हुन्छ। त्यो बेलामा बच्चालाई 5 महिना अथवा 6 महिना भइसके जुन खानेकुरा दिन्छ, अन्न सुरु गरिन्छ र त्यसको पछाडिपट्टि ठुलो विज्ञान रहेछ। किनभने विज्ञानले पनि के भन्छ भने बच्चालाई 5-6 महिनासम्म त आमाकै दुधले मात्रै पुग्छ, तर त्यसपछि जब उसको उमेर बढ्दो उमेरलाई आमाको दुधले मात्रै पुग्दैन। त्यसै कारणले उसलाई बाहिरबाट खानेकुराहरू खुवाउनुपर्छ। र त्यसको शुभारम्भ हामीले विभिन्न नाम, कसैले पास्ने भन्ला, कसैले केही भन्ला, कुनै न कुनै नाममा गरेर भात चटाइदिन्छौँ र त्यसपछि हामीले बच्चालाई आफ्नै भान्सामा भएका दाल भातलाई अलिअलि गर्दै खानिदिन्छौँ। त्यसपछि 2 वर्षपछि त बच्चाले आफ्नै खान थाल्छ। हेर्नुहोस् न कस्तो राम्रो यो हाम्रो चलन। अनि अहिले मैले के हेर्दैछु भने विभिन्न हाम्रा सांस्कृतिक चलनहरू जुन छन्, वैशाख 1 गतेदेखि चैत 30 गते विभिन्न जाति जनजातिका आफ्ना विभिन्न जुन चलनहरू छन्, त्यो चलनहरूमा सबै खानेकुरा विशेष खानेकुराहरूसँग गाँसिएको छ। र मैले यहाँ सबैजनाको त गर्न सक्दिनँ, तर जस्तो थारूहरूकोमा मैले के देखेको छु भने थारूहरूको आमा गर्भवती हुँदाखेरि खानेकुरा भाग लगाउँदाखेरि त्यो गर्भको शिशुलाई समेत खाना भाग लगाइदो रहेछ। दोजिया भनिन्छ होइन, उता तराईतिर दोजिया, 2 जिउकी दोजिया, र उसको त्यो एउटा आमाको भाग एउटा बच्चाको भाग। कस्तो राम्रो वैज्ञानिक चलन र त्यसको चाहिँ कति राम्रो ठुलो दर्शन। बच्चालाई विशेष किसिमको खानेकुरा चाहिन्छ र त्यो खाना आमाबाट जान्छ भनेर आमालाई विशेष किसिमको परिकारहरू दिन्छ। अनि हाम्रो अब अहिले विभिन्न ठाउँहरूमा गर्भवती आमाहरूलाई दही चुरा खुवाउने चलन छ। विभिन्न रिलेटिभ अब विभिन्न मानिसहरूले बोलाउँछन्, चिनेका मानिसहरूले आमालाई गर्भवती आमालाई राम्रोसँग पेटभरि खाना, मतलब उसलाई मन परेको खाना खान दियो भने बच्चा स्वस्थ रहन्छ भन्ने त्यो एउटा दर्शन भयो। तर त्यसको पछाडि विज्ञान पनि छ र वास्तवमै आमाले मजासँग पेटभरि खाइसकेपछि बच्चालाई स्वस्थ रहन्छ भन्ने कुरा त स्वतः सिद्ध नै छ होइन। अब त्यसै कारणले गर्दाखेरि अनि अब तर अब आजकल के भएको छ भने फेसन आजकल काठमाडौँमा मलाई त यस्तो डर भनेर के भने अनप्लिजेन्ट लाग्छ। त्यो आजकल गर्भवती महिलाहरूलाई बेबी सावर गर्ने चलन चलेको छ। हामीहरूले यो कुरा बुझेनौँ कि विदेशमा बेबी सावर गर्नु भनेको यो विदेशमा त अब बच्चाहरूको स्पेसल समयपछि लिङ्ग छुट्याएर छोरा हो कि छोरी हो छुट्याएर त्यसपछि आनन्दसँग सबैजना आफ्ना साथीहरू बसेर छोराछोरीलाई चाहिने त्यो बच्चा जुन शिशु जन्मिन्छ उसलाई छोरी छ भने एक प्रकारको, छोरा छ भने एक प्रकारको लुगाहरूदेखि लिएर सबै दिने भएको हुनाले उनीहरूले त्यो बेबी सावर भन्छन्। त्यो बेलामा उनीहरूले राम्रोसँग खानासाना त्यो आमा गर्भवती आमालाई दिन्छन्। हामीहरूका चाहिँ के भयो भने हामीले आफ्नो परम्परागत ज्ञान बिर्स्यौँ, हाम्रो दही चुरा खुवाउने भन्ने बिर्स्यौँ। अनि आजकल बेबी सावर गरेर गर्न थालेका छन्। यो राम्रो हाम्रो दर्शनलाई बिर्सिएको छ। त्यस्तै कारण यस्ता किसिमका हाम्रा परम्परागत
दर्शनहरू जुन खानेकुराहरूसँग जोडिएको छ। किन दही चुरा किन भन्यो त? अब बाहुन क्षेत्रमा दही चुरा भनेको सायद गुरुङमा एउटा कुरा भनिएला, तामाङहरूकोमा एउटा भनिएला होइन, र त्यो बेला त्यस्तै किसिमको खानेकुराहरू थियो। र किन दही चुराको के महत्त्व हो भने दही र चुरा एकदमै स्वास्थ्य परिपूर्ण, सूक्ष्म पोषक तत्त्वले परिपूर्ण, कार्बोहाइड्रेट भएको खानेकुरा हो। कार्बोहाइड्रेट साथसाथै अन्य कुराहरू। दही यस्तो किसिमको खानेकुरा हो, दहीले हाम्रो शरीरमा पेटको स्वास्थ्य राम्रो राख्छ र मान्छेको स्वास्थ्य राम्रो रहनलाई पेटको स्वास्थ्यले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। पेट स्वास्थ्य राम्रो रह्यो भने, पेटको स्वास्थ्य राम्रो रह्यो भने कतिपय समस्याहरू यसै पनि हराउँछन्। विशेष गरी अमेरिकामा 2015मा $37 बिलियन कब्जियत नहोस् भन्ने औषधि खानको लागि मात्रै प्रयोग भयो अरे। अब अहिले त सायद त्यो अझ बढिसक्यो। किन चाहिँ विदेशी अमेरिकाको खानेकुराहरूमा त्यस्तो भयो भने किन उनीहरूको खानेकुराहरूमा एकदम धेरै त्यो मैदाजन्य खानेकुराहरू एकदम भएको हुनाले उनीहरूलाई कब्जियतको समस्या पर्छ। हाम्रो देशमा त एकदमै हाम्रो त दाल भात तरकारी अचार दुध दही मुही खिचडी ढिँडो सब मकै सबै कुराहरू चाहिँ यति राम्रा छन् कि यिनीहरूले हाम्रो स्वास्थ्यमा, यिनीहरूले हाम्रो शरीरमा राम्रोसँग पोषण त दिन्छन् नै, कब्जियत पनि हुन दिँदैनन्। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमका खानेकुराहरूलाई चाहिँ सकेसम्म बढी प्रबन्धन गर्नुपर्छ भनेर म जुन जुन ठाउँमा जान्छु, जहाँ ठाउँ विभिन्न जाति जनजातिहरूको ठाउँमा गएर कुराहरू बुझ्दैछु के छ त उहाँहरूको खानेकुराहरू। र फेरि हरेक जाति जनजातिको आफ्नो आफ्नो चलन अनुसार, आफ्नो संस्कृति अनुसार, आफ्नो विभिन्न सांस्कृतिक परम्परा अनुसार खानेकुराहरू बनाउँछन्। जस्तो नेवारहरूले बनाउने नेवारहरूको परिकारहरू एक प्रकारको हुन्छ। माघ 1 गते हामीले खाने प्रकार एक प्रकारको हुन्छ। नयाँ वर्षमा उभौलीहरूमा खाने प्रकार के हुन्छ, लोसारमा खाने प्रकारहरू एक। तर जे खानेकुरा भए पनि एउटा कुरा चाहिँ के छ भने त्यो खानेकुराहरूले हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छन्। र यो खानेकुराको विषयमा जब म कुराकानी गर्छु जहिले पनि खानेकुरालाई एक्लै त्यो भोजनलाई मात्र एक्लै राखेर कुरा गर्न सकिँदैन। यसले हाम्रो मानसिक रूपमा मानसिक स्वास्थ्यमा कसरी प्रभाव पार्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि हामीहरूको भन्ने चलनै छ नि, हामीहरू प्राय हाम्रो बजैले हजुरआमाले पकाएको खानेकुरा त्यही खानेकुरा अरूले पकाएको भन्दा मिठो हुन्छ भनेर हामी किन भन्छौँ भने, किनभने मलाई के लाग्छ भने त्यसको त्यो के छ भने दार्शनिक पक्ष त्यसमा अलिकति माया पनि मिसिएको हुन्छ। त्यो मायाले मिसिएर त्यो मायाले पकाउँदाखेरिको सायद त्यो खानेकुराको स्वादै भिन्दै हुन्छ। त्यस्तै प्रकारले हामीले घरमा खाने हो, हामी कुनै होटलमा गएर मिठोसँग राम्रोसँग खाना खायो भने आज कस्तो मिठो घरमै पकाएको जस्तै खायौँ भने हामी होटलमा गएर पनि हामीलाई घरकै खानेकुराहरू खान मन लाग्ने कारण के भने त्यसमा मिसिएको त्यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने जुन कुराहरू छ। त्यसै कारणले गर्दाखेरि हामी यस्तो गर्छौँ। र अहिले नेपालमा मैले विभिन्न ठाउँहरूमा झन् 73वटा जिल्लाहरूमा घुमेर हेरिसकेपछि मलाई एउटा चाहिँ के अनुभव भयो भने अघि अन्ताजीले किताब देखाउनु भयो हामीले खाना खानुभयो भनेर। यो खाना खानुभयो भन्ने किताबमा मैले यही कुराहरू लेखेको छु कि हामीहरूलाई कुपोषण हुनुपर्ने कुनै पनि जरुरत छैन यदि हामीसँग हाम्रो भान्सामा भएको खानेकुराहरूलाई राम्रोसँग तयार गरेर खान जान्यौँ भने। र हाम्रा तामाङ गुरुङ थारू विभिन्न बाहेक अरू विभिन्न जाति जनजातिहरू जो छन् सबैका आफ्ना खानेकुराहरूका सकारात्मक असाध्यै सकारात्मक पक्षहरू छन्। र हाम्रा पुर्खाहरूले हामीहरूलाई त्यो उनीहरूलाई सायद त्यो वैज्ञानिक ज्ञान थिएन होला, तर यो खानेकुरा यो बेलामा खानुपर्छ, यो खानेकुरा यो बेलामा खानुपर्छ भन्ने जुन हजारौँ वर्षदेखिको जुन ज्ञान उहाँहरूले प्राप्त गर्नुभएको थियो त्यो ज्ञान उहाँहरूले हामीलाई दिनुभएको छ। अब समस्या के पर्यो यो ज्ञानलाई हामी बिस्तारै बिर्सिँदै गइरहेको छौँ। र यदि यो ज्ञानलाई हामीले अहिले डकुमेन्टेड नगर्ने हो भने मलाई त के डर लाग्छ भने अबका आउने 5, 10, 15, 20 वर्षमा कुनै विदेशी ल्याएर यो ज्ञानहरूलाई PhD गरेर उनीहरूले डाक्टरेट त्यसमा गरेर अनि त्यसपछि त्यो ज्ञान फेरि हामीलाई नै बेच्न सुरु गर्छ। र यो चाहिँ अनुभव मलाई केबाट भइसकेको छ भने जस्तो योग हाम्रो दैनिक जीवनको पक्ष नै थियो। त्यसमा योगको लागि हामीले विशेष कहिले त्यति धेरै ध्यान दिनु परेन होइन। हिँडाइ बोलाइ बिहानदेखिको बेलुकासम्मको काम गराइ त्यो सबै हाम्रो योगको पक्ष थियो। हामीले योगहरू गर्थ्यौँ। तर जब त्यो योग विदेशमा गयो अनि योगा भएर आयो, अनि योगा भएर आइसकेपछि अहिले हामीले योगाको म्याट किन्छौँ, योगाको लागि विशेष किसिमको लुगा किन्छौँ, योगाको किताब किन्छौँ।
अनि छक्क अनि त्यो सम्झाइ म चाहिँ छक्क लाग्छु। योग क्लास लिँदाखेरि योगाको क्लास लिँदाखेरि हामी अहिले पैसा तिर्छौँ, तर वास्तवमा त्यो त जरुरतै छैन नि त। यो त हाम्रो पार्ट अफ लाइफ हो। हाम्रा गुरुहरूले सिकाउँदाखेरि हामीले यो पनि यस्तो हो र भन्छौँ। अनि जब त्यो चाहिँ बाहिर विदेशीहरूले आएर अङ्ग्रेजी भाषामा अथवा फ्रेन्च भाषामा सिकाउँछन् अनि हामी चाहिँ एकदमै ल यो त ठुलो भनेर भन्ठान्छौँ। त्यस्तै प्रकारले हाम्रा कतिपय खानेकुराहरू अहिले यो कोरोनाको बेलामा एकदम धेरै मान्छेहरूले हाम्रो शरीरको रोगसँग बढाउन के खाने शक्ति के छ हाम्रो खानेकुराहरू भनेर धेरैजनाले सोधिरहेका छन्, छलफल गरिरहेका छन्। कतिजनालाई म टेलिफोनबाट पनि भन्छु। अनि मैले के भन्छु भने तपाईँले रोगसँग लड्ने शक्ति बढाउनको लागि धेरै विचारै गर्नु पर्दैन, धेरै टाढा नै जानु पर्दैन। आफ्नो भान्सामा मजासँग हेर्नुहोस्, भान्सामा जे छ त्यही खानेकुराहरूलाई खुवाउनु। र विशेष किसिमको परिस्थितिमा विशेष किसिमको मान्छेलाई विशेष किसिमको खानेकुरा चाहिन्छ, त्यो त पक्कै हो। जस्तो अब सुत्केरीलाई हामीले ज्वानोको झोल, खुट्टीको झोल यस्तो किसिमको विशेष किनभने उनको शरीरमा दुध आओस्, उनी छिट्टै तङ्गुन् भनेर हामीले विशेष किसिमको खानेकुरा खुवाउँछौँ होइन। तर त्यो खानेकुरा विशेष बाहिरबाट ल्याएर एकदम 5 तारे होटलबाट ल्याएर खुवाउनु पर्दैन। घरमै भएको खानेकुराहरूलाई हामीले पर्याप्त मात्रामा दिन सक्छौँ। र मैले अहिले मान्छेहरूले मलाई सोद्धाखेरि यो विशेष गरी अहिले बेसारको खुब चलन आइरहेको छ। बेसारले हामीहरूको रोगसँग लड्ने शक्ति बढाउँछ भनेर हो, एकदम हो, त्यसमा कुनै शङ्कै छैन। हामीहरूले हेर्दाखेरि पनि सानोमा म फेरि हजुरआमा पुगेँ। हजुरआमाले सानोमा हुँदाखेरि हामीलाई बेसार दुध खुवाउनुहुन्थ्यो होइन। अब अहिले त्यही बेसार दुध गोल्डेन मिल्क भनेर हाम्रो हातमा आएको छ। झन् 1 वर्ष जति अगाडि मलाई अस्ट्रेलियाबाट एउटाले 1 प्याकेट गोल्डेन मिल्क भनेर ल्याइदिएको होइन। तपाईँ चाहिँ एकदम यसको बारेमा बोलिराख्ने भएको हुनाले यसमा बेसार दुध छ भनेर गर्नुभयो। यसो हेरेको 60 ग्रामको झन्डै $15 पर्दो रहेछ। त्यो त्यसमा बेसार रहेछ, अलैँची अनि अदुवा, सुठो अनि 1-2टा जुन हाम्रै भान्सामा भएका कुराहरू रहेछन् र त्यसको 60 ग्राम $15 पर्दो रहेछ। अनि मैले त्यसलाई हिसाब गरेँ कि त्यसलाई यदि 1 केजी रहेछ भने त्यो किसिमको कुराहरू भनेपछि झन्डै 12-15 हजार नेपाली रुपियाँ पर्दो रहेछ यदि त्यसलाई 1 केजीमा जाने भने त। तर हामी कहाँ 1 केजी बेसारको त 15,000 रुपियाँ त पर्दैन नि। 400-500 म्याक्सिमम एकदम प्याकेटमा 5 तारे होटलहरूमा 5 तारे मार्टहरूमा छ भने 600-700 पर्छ होला। यो कुरा हामीहरूसँग भएकै कुरा हामीलाई दुधमा अब घोलेर बेसार खाने भन्ने कुरा हाम्रो ज्ञान हो। त्यो बाहिर विदेशमा पुग्यो अनि विदेशमा पुगेपछि त्यसलाई फेरि अहिले गोल्डेन मिल्क भनेर अनि हामी चाहिँ अहिले धमाधम खाँदैछौँ होइन। भने मैले यो त एकदम यो किसिमको कुराहरू। त्यस्तै प्रकारले अर्को एउटा हामीहरूको यो तराई यो हिमाली पहाडी भागमा पाइने उवा, यो मुस्ताङ मनाङतिर पाइने उवा गहुँ अनि त्यो चम्पा उवा हेर्नुहोस् न। अहिले दुःखको कुरा मान्छेहरूले त्यो उवा खान छोडेर चाउचाउ खान थालेका छन्। र मैले मेरो भुल कुरा चाहिँ के छ भने हामीहरूले यसरी आफ्नो संस्कृतिहरू बिर्सेर यो बिर्सिँदाखेरि हाम्रो स्वास्थ्यमा शारीरिक र मानसिक दुइटै स्वास्थ्यमा प्रभाव पारेको नै छ, संस्कृतिमा पनि प्रभाव पारेको छ। कुनै पनि देशको संस्कृति भनेको, कुनै पनि जातिको संस्कृति भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। संस्कृति हराएपछि बिस्तारै बिस्तारै त्यो जात नै नष्ट भयो, त्यो जातिको अस्तित्व नै नष्ट भएर जान्छ। त्यसै कारणले गर्दाखेरि इतिहासमा ठुला राजा महाराजाले सबभन्दा पहिला जब कसैलाई विजय कुनै ठाउँमा विजय गर्छन् त्यो ठाउँको संस्कृतिलाई नष्ट गर्न सुरु गर्छन्। र खाना भनेको, खाना लुगा भनेको त्यो संस्कृतिको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो त्यहाँको हावापानीसँग असाध्यै जोडिएको हुन्छ, त्यो त्यहाँको मानिसहरूको दैनिक जीवनसँग असाध्यै जोडिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो खानालाई हामीले यति महत्त्वपूर्ण हामीले मानेको छौँ। र मैले यो कोरोनाको बेलामा अहिले विभिन्न जो मानिसहरू कोरोनाबाट सङ्क्रमण भएर होम आइसोलेसनमा बसिराख्नु भएको छ, कतिजनाले मलाई फोन गर्नुहुन्छ के गरौँ भनेर। अनि मैले के भन्छ, तपाईँ केही चिन्ता गर्नु पर्दैन, एकदम आफ्नो घरमा यो बेलामा कोरोनाको बेलामा शरीरको रोगसँग लड्ने शक्ति एकदम कम भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि र खाना पनि मन लाग्दैन फेरि यो बेला। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले एकदम झोल पदार्थहरू सकेसम्म बढी, यदि मांसाहारी हुनुहुन्छ भने मासुको झोल, होइन भने शाकाहारी हुनुहुन्छ भने विभिन्न किसिमको गेडागुडीको झोल, टुसा उमारेको गेडागुडीको झोलहरू पर्याप्त मात्रामा खानुहोस्। एकैचोटि खान पनि मन लाग्दैन, त्यसैले बिस्तारो गरेर खानुहोस् होइन। त्यसमा महत्त्वपूर्ण के भने त्यसमा त्यसरी खाँदाखेरि अलिकता त्यसमा कागतीको रस हाल्नुभयो भने के गर्छ भने त्यो खानेकुराहरूमा भएको लौह तत्त्व अथवा आइरन जसलाई हामी सजिलोसँग बुझ्छौँ, जसले हाम्रो शरीरमा रोगसँग लड्ने शक्ति दिन्छ, त्यो बिस्तारै
बढ्छ र त्यसले हामीलाई रोगसँग लड्ने शक्ति दिएपछि अनि तातो भइसकेपछि हामीलाई ऊर्जा पनि आउँछ, हामीलाई शरीरमा पानीको कमी पनि हुन दिँदैन। अनि यसले के गर्छ भने हामी एकैचोटि धेरै खान सक्दैनौँ, अलिकता सुपको रूपमा दालको रूपमा त हामी पर्याप्त मात्रामा अलिअलि गर्दै खान सक्छौँ र अब अलिकता शरीरमा अलिकता फुर्ती आइसकेपछि अलिकता खान मन लाग्ने जस्तो भइसकेपछि खिचडी जौलो जस्तो कुराहरू जसमा विभिन्न किसिमको दालहरू मुङको दाल मासको दाल मिसाएर खाएको हुन्छ भने चाहिँ दालमा भएको ऊर्जा र चामलमा भएको यो कार्बोहाइड्रेट दालमा भएको प्रोटिन दुइटै मिसाएर यसले शरीरमा एकदमै फाइदाजनक गर्छ। र अहिले कोरोनाको बारेमा कुराकानी गर्दाखेरि एउटा कुरा के विचार हुन्छ, यो अहिलेको लागि अब एउटा आज कोरोना 1 वर्षपछि जाला, तर हाम्रो रोगसँग लड्ने शक्ति त जहिले पनि रहि नै रहनुपर्छ नि। र अहिले हेर्नुहोस् न कोरोनाको समस्या अलिकता कम हुन थालेको, कालो ढुसी भनेर आयो, झन् डर लाग्दो र यिनी भारतमा एकदम धेरै आइसकेको छ, नेपालमा पनि एउटा दुईटा आइसकेको छ। र कालो ढुसी कसलाई बढी हुँदो रहेछ भने जसको रोगसँग लड्ने शक्ति कम छ र त्यसमाथि पनि यो संक्रमण भएको बेलामा विभिन्न किसिमको औषधिहरू यस्ता किसिमको औषधिहरू चलाइन्छन् जसले रोगसँग लड्ने शक्ति झन् कम गर्छ। र विशेष गरी मधुमेह भएको मानिसहरूलाई जब त्यो औषधिहरू चलाइन्छ त्यसले झन् रोगसँग लड्ने शक्ति कम गर्दो रहेछ र अनि हाम्रो कालो ढुसी आउँदो रहेछ। कालो ढुसी, सेतो ढुसी, अहिले त पहेँलो ढुसी पनि आइसकेको छ। यो सबै कुरा कहाँबाट सुरु भयो भने हाम्रो रोगसँग लड्ने शक्ति यदि भएको भए, यदि मान्छेहरूलाई चाहिँ यदि मधुमेह नभएको भए यो समस्या अलिक कम हुन्थ्यो नि। अब कसलाई संक्रमण हुन्छ त्यो कुरा भन्न सकिँदैन होइन, त्यो जसलाई पनि संक्रमण हुनसक्छ, तर मधुमेह भएको मानिसहरूलाई संक्रमण भएर जटिलता बढी हुन सक्छ। त्यसै कारणले गर्दा जब आज हामी यहाँ खानेकुराको बारेमा कुराकानी गर्छौँ, कोरोनाको बारेमा, कोरोना खानेकुराको बारेमा कुरा गर्छौँ, मैले चाहिँ यसलाई अलिकता अझ आउने 5-10 वर्ष मात्र होइन, आउने 100 वर्षसम्मको लागि हाम्रा खानेकुराहरूलाई सुरक्षित राखेर तिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरालाई पनि एकदमै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा जुन हामीहरूले कोरोनाको बारेमा कुरा गर्दाखेरि कसरी रोगसँग लड्ने शक्ति बढाउने भन्छौँ नि, आज खानेकुरा खाएर आजै रोगसँग लड्ने शक्ति चाहिँ बढ्दैन, किनभने त्यस्तो किसिमको कुनै पनि किसिमको छैन जुन आजै खाएर आइज लग्योस्। तर के छ भने हामीले खानेकुरा खान सिकाइ एउटा प्रक्रिया सुरु भयो भने हामीले भविष्यमा आफ्नो सन्ततिहरूलाई पनि यो बारेमा छलफल गर्न सक्छौँ, सन्ततिहरूलाई हामीसँग भएका खानेकुराहरूको गर्न दिन सक्छौँ। र मलाई के लाग्छ भने मैले आफ्नो यो जुन जति कुराहरू भनिरहेको छु त्यो सबै मैले आफूले प्रयोग गरेर, आफ्नो व्यवहारमा प्रयोग गरेर, आफ्नो प्र्याक्टिसमा पनि प्रयोग गरेर भनेको हो। अब यसमा हामीले थुप्रै कुराहरू यो यस्तो पोषणको बारेमा त 100 घन्टा छलफल गर्न सकिन्छ, तर समय सिद्धिसकेको हुनाले म यहीँ रोक्छु र केही प्रश्नहरू छन्, छलफल गर्नुपर्ने कुराहरू छन् भने फेरि गरौँ न। नमस्ते। धेरै धेरै धन्यवाद डाक्टर अरुणाज्यूलाई। एकदमै राम्रोसँग हामीले अब फेरि डाक्टर अरुणालाई मैले आई ओपनिङ भन्यो भने होइन, अङ्ग्रेजीमा नेपालीमा भन्नु होला। एकदमै हामीले आँखा उगार्ने चाहिँ यति धेरै कुरा दिनुभयो। हाम्रै भान्सामा, हाम्रै वरिपरि कति धेरै चिजहरू छन् जसलाई चाहिँ हामीले हाम्रो शारीरिक मात्रै होइन मानसिक रूपमा पनि हामी आफूलाई स्वस्थ राख्नलाई एकदमै धेरै सहयोग गर्छ भन्ने कुरामा असाध्यै राम्रोसँग हामीले एकदमै मनमा छुने कुरा चाहिँ हाम्रो जुन परम्परागत ज्ञान अथवा चाहिँ सांस्कृतिक जुन चलनहरू छ भोजनसँग रिलेटेड होइन, त्योसँग सम्बन्धित विज्ञान सहितको हाम्रो परम्परा र सांस्कृतिक चलनहरू चाहिँ अब हामीले यो हराउँदै गएको अनुभव गरिरहेछौँ अहिले। अब कुनै दिन अरू कुनै देशको मान्छेले आएर रिसर्च गरेर फेरि चाहिँ त्यसमा हामीलाई नै त्यो ज्ञान सिकाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन भनेर असाध्यै राम्रोसँग मन छुनेसँग भन्नुभयो। र हाम्रो चाहिँ योगा भइसक्यो होइन, बेसार र दूध चाहिँ अब गोल्डन मिल्क र दही र चिउरा बेबी सावर भइसक्यो भनेर भन्नुभयो। हाम्रो आफ्नै भान्सामा यति धेरै कुराहरू छ र जुन कुराले चाहिँ अब अहिलेको जुन बजारले गर्दाखेरि हाम्रो स्वास्थ्यमा त असर गरेको छ नै, तर संस्कृतिमा पनि नकारात्मक प्रभाव पारेको छ भनेर डाक्टर साहबले हामीलाई असाध्यै राम्रोसँग आजको यो सेसनमा आफ्ना कुराहरू व्यक्त गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी मनोविद करुणा कुँवरको कुरा सुनिसकेपछि हामी फेरि प्रश्न उत्तरको लागि फ्लोर ओपन गर्छौँ। यो बीचमा डाक्टर साहब फेरि अर्को एउटा सेसनमा गएर फेरि हामीसँग जोइन गर्नुहुन्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद र उता अर्को सेसनको लागि पनि यहाँलाई अग्रिम शुभकामना र हामी तपाईँलाई फेरि जोड्नेछौँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब भने हामी मनोविद करुणा कुँवरज्यूको प्रस्तुति सुन्छौँ।
मनोविद करुणा कुँवर मानसिक स्वास्थ्य परामर्श केन्द्र सेन्टर फर मेन्टल हेल्थ एन्ड काउन्सिलिङ नेपालमा वरिष्ठ मनोविदका रूपमा कार्यरत हुनुहुन्छ र उहाँसँग 18 वर्ष लामो अनुभव छ र हामी सबैले हाम्रो यो मनोविज्ञानको क्षेत्रमा उहाँ एकदमै चिरपरिचित हुनुहुन्छ र उहाँ UN को क्रिटिकल इन्सिडेन्ट एन्ड स्ट्रेस म्यानेजमेन्ट युनिटबाट पनि प्रमाणित काउन्सिलर हुनुहुन्छ र उहाँले नेपालको संयुक्त राष्ट्र सङ्घीय कार्यालयमा काम गर्दै आउनु भएको छ र उहाँको मुख्य दक्षता भनेको चाहिँ मनोवैज्ञानिक स्वास्थ्य क्षेत्र हो र उहाँले मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालमा मैले अघि नै भनिसकेँ वरिष्ठ मनोचिकित्सकको रूपमा काम गर्नुहुन्छ र उहाँले मानसिक स्वास्थ्य सम्बन्धी विविध पक्षहरूबारे अनेकौं लेखहरू प्रकाशित गरेर समाजलाई र व्यक्तिलाई ठूलो योगदान गर्नुभएको छ थुप्रै जीवनलाई नयाँ जीवन दिनुभएको छ डाक्टर करुणा अबको 25 मिनट समय तपाईको 3 मिनट बाँकी रहँदा र 1 मिनट बाँकी रहँदा म तपाईलाई पनि यो समयको जनाउ दिनेछु ओभर टु यु करुणाज्यू थ्यांक यू अनिताजी र यहाँहरु सबैजनालाई नमस्कार वास्तवमा मलाई आज एक किसिमको तपाईहरुसँग यो कनेक्सन हुन पाउँदाखेरि चाहिँ खुसी पनि लागेको छ किनभनेदेखि यो समयमा प्राय जस्तोले के भन्छ यो मानसिक स्वास्थ्यको कुरा नगरिरहेको जुन विषय थियो त्यो विषयलाई चाहिँ सायद यो समयले चाहिँ उठान गर्नलाई चाहिँ मद्दत गरेको छ जस्तो मलाई चाहिँ लागेको छ त्यसकारण कहिलेकाहीँ चाहिँ एकदम जटिल समय आउँदाखेरि पनि के त्यसको चाहिँ अर्थपूर्ण कुराहरू भयो त भन्ने कुरा खोज्ने क्रममा चाहिँ यस्तै हाम्रो एकदम लार्ज हैन एकदम वाइडली छरिएको समुदाय लगायत हाम्रो चाहिँ यो भेटघाट अनि छलफल यस्ता कुराहरू पनि यो अर्थपूर्ण भइरहेको छ भनेर चाहिँ म भन्न सक्छु त्यसकारण यहाँहरु सबैलाई स्वागत छ र अब म मानसिक स्वास्थ्य र हाम्रो आफ्नो अहिलेको मन जुन डराइरहेको छ त्रसित भइरहेको छ गाह्रो भइरहेको छ यो मनलाई चाहिँ कसरी चाहिँ शान्त बनाउन सकिन्छ त अहिलेको यो समयमा या लामो समयको लागि पनि हामी के गर्न सक्छौं भनेर चाहिँ म छलफल गर्न गइरहेको छु सर्वप्रथम त डाक्टर अरुणाले धेरै राम्रा कुराहरू हामीलाई बताउनु भयो त्यो उहाँले बताउनु क्रममा चाहिँ एउटा राम्रो एउटा पोइन्ट चाहिँ मैले पनि टिपेको थिएँ हरेक कुराहरू चाहिँ हाम्रो पेटसँग पनि रिलेटेड छ त्यसकारण खानपिन एउटा एकदमै महत्त्वपूर्ण कुरा हो भनिरहनु भएको थियो म एकदमै एग्री गर्छु अनि खानपिन चाहिँ वास्तवमा चाहिँ मानसिक स्वास्थ्यलाई पनि एकदमै महत्त्वपूर्ण छ सायद उहाँले यो पाटो चाहिँ मलाई छोडेर जानु भएको छ र म तपाईहरुसँग खानपिनले चाहिँ स्वास्थ्य शरीरलाई मात्र हैन कि हाम्रो मनलाई र मानसिक स्वास्थ्यलाई पनि कसरी चाहिँ यसले मद्दत गर्छ भन्ने कुरालाई पनि म अन्तिममा चाहिँ छुन्छु अहिले सर्वप्रथम म अर्को एउटा पाटो के छुन चाहन्छु भने वास्तवमा संसारै अहिले शोकाकुल छ भनेर चाहिँ भन्न पर्छ जस्तो मलाई लाग्छ है हामी सबैजना शोकमा छौं र सुरुवातकै समयमा पनि हामीले कोही व्यक्तिलाई गुमाएको भनेर श्रद्धाञ्जली अर्पण पनि गर्यौं आजै पनि हैन भनेपछि हामी मध्ये धेरै जनाले अहिलेको समयमा चाहिँ के त धेरै व्यक्तिहरू गुमाउने अनि आफैलाई संक्रमण हुँदाखेरि एकदमै अप्ठ्यारो महसुस भएको लगायत आफ्नो परिवारलाई संक्रमण हुँदाखेरि अप्ठ्यारो भएको अहिले कतिपय आफन्तजनहरू चाहिँ अस्पतालमा भेन्टिलेटरमा आईसीयूमा जीवन र मरणको बीचमा चाहिँ हुनुहुन्छ भन्ने कुराहरू पनि समाचारमा आइरहेको अवस्था चाहिँ छ र हामीले दैनिक रूपमा चाहिँ बिहानै बेलुकै दिउँसै आफ्नै परिवारजनको फोनहरू पनि आउने गर्छन् सो एकदमै मन आत्तिएको छ एकदमै डराएको छ हैन अनि कसलाई चाहिँ डर लाग्दैन भनेर सोध्यो भनेदेखि सायद कमै हुन्छन् होला जो व्यक्तिले चाहिँ हैन डर लाग्दैन भनेर भनेको हैन त्यसकारण हाम्रो उमेर होस् या उमेर पुगेको होस् या नपुगेको होस् हैन महिला होस् पुरुष होस् बालबालिका होस् सबैलाई अहिलेको समयले चाहिँ निकै धेरै अप्ठ्यारो महसुस चाहिँ गराएको नै हो है यो अवस्थामा हामीलाई डर लाग्नु अप्ठ्यारो महसुस हुनु एकदमै मनलाई चाहिँ एकदमै छ नि उथल पुथल बनाउनु के एकदम छटपटाएको अनुभूति गराउनु चाहिँ त्यो चाहिँ फेरि स्वाभाविक हो किन त भन्दाखेरि मानव जातिको मात्रै एकदम विकसित जुन ब्रेन छ जुन चाहिँ अरु जीवमा छैन त्यो ब्रेनको एउटा काम चाहिँ के पनि हो भन्दाखेरि चाहिँ भावनात्मक रूपमा हैन संवेदनाहरू देखाउन सक्नु के हैन जस्तै कसैलाई अप्ठ्यारो परेछ या गाह्रो परेछ भने त्यसमा एकदम भावनात्मक रूपमा चाहिँ आफू चाहिँ एकदम नजिकबाट निकटबाट चाहिँ त्यसलाई चाहिँ प्रकट गर्न सक्नु हामीसँग क्षमता छ त्यसकारण अहिलेको यो समयमा यो भयावह अवस्थामा हामीलाई भए नै भएन भने त्यो फेरि हामी मानव जाति नै भएनौं
हैन। र यो डरले कतै कतै चाहिँ यसले राम्रो कुरा पनि गराएको हुन्छ। जस्तै उदाहरणको लागि हामी यो समयमा यदि डराउँछौँ भने हैन, त्रसित भइरहेका छौँ भने यसले चाहिँ के गर्न सिकाइरहेको हुन्छ भन्दाखेरि तपाईले एकदम आफूलाई कसरी सुरक्षित राख्ने है, मास्क कसरी प्रयोग गर्ने, कहाँ कहाँ जाने, कहाँ नजाने हैन, आदि इत्यादि। र तपाई हामीले चाहिँ एकदमै के त आफूलाई सुरक्षित र आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सक्ने हुन्छ। त्यसकारण यो समयमा डर केही रूपमा चाहिँ राम्रो पनि छ हैन। त्यसले गर्दा लामो समयको लागि हामीलाई सुरक्षित राख्न मद्दत पनि गर्छ र अझ त्यो भन्दा पनि जीवित राख्न मद्दत गर्छ के, जीवनलाई चाहिँ बचाउन मद्दत गर्छ। अनि मानिसहरूको चाहिँ कस्तो हुन्छ भने अर्को राम्रो पक्ष चाहिँ के हुन्छ भने आफूलाई कसरी जीवित बनाउने भन्ने पनि हामीसँग चाहिँ क्षमता हुने गर्छ हैन। त्यसकारण अन्तिममा चाहिँ के त सबै मान्छेहरूलाई चाहिँ क्षति पुगिरहेछ भने पनि भित्र हाम्रो मनमा भएका कुरा के हुन्छ भने मलाई चाहिँ क्षति नपुगोस् है भन्ने कुरा सबैको इच्छा आकांक्षा नै हुन्छ। त्यसपछि हाम्रो आफ्नो नजिकको मान्छेलाई पनि नहोस् भन्ने लाग्छ, किनकि उनीहरूसँग हाम्रो अट्याचमेन्ट हुन्छ, माया हुन्छ हैन, ममता हुन्छ कारण त्यसले गर्दा। तर यो भन्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ सेल्फिस भएको हो कि भन्ने जस्तो लाग्छ। त्यो होइन, त्यो हाम्रो नेचर नै हो के। प्राकृतिक रूपमा हामी मानव जातिलाई चाहिँ के दिएको छ त, बस्नको लागि चाहिँ त्यस्ता खालका भावनाहरू प्रकट हुने नै बनाइएको छ। त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ स्वार्थी जस्तो पनि देख्छौँ र कहिलेकाहीँ हामीले सुनेका हुन्छौँ समाचारमा कि अक्सिजनको सिलिन्डर चाहिँ आफ्नो घरमै थुपारेको अहिले हामीले समाचारहरू सुनिरहेका हुन्छौँ हैन। खानेकुरा पनि आफूलाई चाहिने जति चाहिँ थुपारेको हामी देखिरहेका हुन्छौँ। अनि छिमेकीमा या कतै कसैलाई चाहिँ कोरोना भयो भन्दाखेरि चाहिँ ऊबाट आफूलाई सर्छ भनेर उसको ढोकाहरू नै बन्द गरिदिने, त्यो बाटै हिँड्न नदिने लगायतका कुराहरू पनि हामी गरिरहेका हुन्छौँ। सो यसो हेर्दा झट्टै हेर्दाखेरि यो के गरेको होला, कस्तो अमानवीय कुरा भन्ने पनि लाग्छ। तर के गर्ने, कतिपय मान्छेहरूलाई चाहिँ त्यस्तो सोच विचार गर्नलाई चाहिँ त्यो झट्ट लाएर नआउने पनि भइरहेको चाहिँ हुनसक्छ। सो यही कुराहरू जुन चाहिँ छ नि, हामी सबैजनालाई परेको यो असरबाट चाहिँ हामी आफैबाट फेरि अरूलाई, भाइरसले गरेको असर होइन कि, हामी आफैबाट चाहिँ अरूलाई सृजना गरिएको जुन अप्ठ्यारोपनहरू छ त्यसलाई कसरी हामीले कम गर्ने त भन्ने विषयमा म छलफल गर्न गइरहेको छु। अब म तपाईहरुलाई एउटा चित्र देखाउँछु र त्यो चित्रबाट चाहिँ तपाईहरुले के चाहिँ थाहा पाउनुहुन्छ भने वास्तवमा हामीलाई चाहिँ यो समयमा चाहिँ किन चाहिँ मनको कुरा गर्न जरुरी छ, मनको तनाव घटाउन किन जरुरी छ भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ अलिकति त्यसले प्रश्न बनाउँछ। जस्तै तनाव भन्ने बित्तिकै, चिन्ता भन्ने बित्तिकै चाहिँ वास्तवमा दैनिक नै छ नि हैन। कसलाई चाहिँ छैन भनेर यहाँ मैले सोधेँ भनेदेखि कसैले पनि हात के अरे हैन मलाई चाहिँ छैन भनेर म भन्न सक्दिनँ भनेर चाहिँ भन्नुहुन्छ होला हैन। हामी सबैलाई केही न केही किसिमको तनाव र चिन्ता छ। फरक यति मात्रै हो कि धेरै या थोरै हैन। कसैलाई हामीलाई एकदमै धेरै अब यो के भन्छ आर्थिक रूपमा या आदि कुराहरुमा चाहिँ छ भनेर भन्छौं होला, कसैलाई थोरै थोरै के। जस्तै उदाहरणको लागि हिजोबाट चाहिँ एकदम कडा यो लकडाउन हुने भयो भनेर चाहिँ समाचार आउने बित्तिकै हामीलाई के भयो होला, ओहो लौ मेरो घरमा खानेकुराहरू छन् कि छैनन्, पर्याप्त मात्रा छ कि छैन, मैले के किनेर राख्नु पर्ने हो। त्यो पनि के भयो त एउटा खालको चिन्ता भयो के। त्यो चाहिँ के भयो त, यो आधारभूत चिन्ता भयो। त्यस्तै गरी चाहिँ मेरो परिवारका सदस्यहरूलाई कसैलाई चाहिँ इन्फेक्सन पो हुन्छ कि कसैलाई अप्ठ्यारो पो पर्छ कि, त्यो सोचाइहरू आउनु पनि अर्को खालको तनाव भयो। लगायत अहिले कतिपय हामीहरूलाई चाहिँ कोरोना भाइरसको मात्र होइन कि अरू कुराहरूको पनि एकदमै धेरै चिन्ताहरू छन्। जस्तै उदाहरणको लागि आर्थिक रूपमा कुराहरू गरौँ भने कतिपय ऋणहरू लिएको या कारखाना, कल कारखाना, बिजनेस हैन आदि इत्यादि चाहिँ चलाउनलाई समय लागेको, नभइरहेको, आफ्नो कामदार आदि इत्यादिलाई चाहिँ कसरी चाहिँ तलब दिने भन्ने जस्ता कुराहरू होला, कसरी तलब लिने भन्ने पनि होला, कसैको जागिर यो बेलामा गएको छ होला, त्यो पनि एउटा तनावको विषय भइरहेको छ, जटिल खालको हैन। त्यस्तै गरी चाहिँ कतिपय अभिभावकलाई चाहिँ आफ्नो छोराछोरीको पनि चिन्ता छ, उनीहरूलाई कसरी चाहिँ सम्हालेर घरमा राख्ने होला, उनीहरूको लागि पढाइहरूको विषय के हुन्छ होला। कतिपयले भिजा लिएर बसेका छन्, जान पाएको छैन पढ्नको लागि। कोही बालबालिकाहरू चाहिँ घर बस्दा बस्दा अनलाइनमा धेरै उनीहरू चाहिँ एडिक्ट जस्तै भइसके, के गर्ने होला। यस्ता खालका पनि तनावहरू छन्। तनाव धेरै खालका छन्, अहिलेको समयमा एउटै खालको छैन। र कतिपय यस्तो खालको तनाव पनि छन् कि घर घरमा हिंसाहरू पनि निम्तिएको छ हैन, जसको कारणले गर्दाखेरि चाहिँ घरभित्रै चाहिँ एकदमै ठुलो के अरे त्यो भूमि जस्तो के एकदम
एकदमै झगडा गर्ने थलो जस्तो बनेको पनि छन् हैन। यो पनि अवस्था चाहिँ छन्। र आज मात्रै मैले एकजना साथी मित्रले चाहिँ आत्महत्याको बारेमा केलाएर चाहिँ एउटा लेख लेख्नु भएको थियो कि लगभग 15 वर्ष यता चाहिँ 64,000 मान्छेहरूले चाहिँ ज्यान गुमाएको पनि उहाँले बताउनु भएको छ। 15 वर्षभित्र चाहिँ नेपालीहरूले मात्रै 64,000 हैन। तर गत वर्षको लकडाउनमा मात्र चाहिँ 5,000 चान्चुनले चाहिँ आत्महत्या गरे है। अनि यो वर्ष पनि त्यो क्रम चाहिँ जारी नै छ। भनेपछि यो आत्महत्या लगायतका यस्तो विभिन्न खालको एकदम जटिल खालको मानसिक समस्याहरू पनि बढ्दै गइरहेको अवस्था चाहिँ छ। तर हामीले चाहिँ के बिर्सिरा हुँदो रहेछौँ भने जब अब हामी चाहिँ नि अरू दैनिक जीवनहरू यापन गर्न थाल्छौँ, यताउति गर्न थाल्छौँ, तर बिल्कुल मानसिक स्वास्थ्यको बारेमा हामी छलफल नै गर्दैन रहेछौँ कि। जबकि मानसिक स्वास्थ्य भनेको चाहिँ यो चाहिँ कस्तो भने हामीसँग यो शारीरिक र मानसिक भनेको यो चाहिँ यसरी नै जोडिएको अवस्था छ। अझ साँच्चै भन्नुपर्दा हामीसँग जुन यो टाउको छ र टाउको भित्र के त सोच्न सक्ने हामीसँग क्षमता छ नि त हैन। त्यो सोचाइहरू चाहिँ एकदम तपाईलाई सहयोगी सोचाइ आयो, त्यसले सहयोगी भावना दिन्छ, सहयोगी व्यवहारहरू गर्छ हैन। तर असहयोगी आफ्नै विचारले आफ्नै सोचाइले चाहिँ के त त्यस्तै खालको भावना र त्यस्तै खालको चाहिँ काम गराइहरू चाहिँ भइरहेको हुन्छ कि। तर हामीले त्यसलाई चाहिँ यादै गरेका हुँदैन रहेछौँ हैन। अनि शरीरमा हुने जति पनि असरहरू छ नि है, त्यो चाहिँ मानसिक रूपमा चाहिँ आउने गर्छ कि। तपाईलाई रोगै लाग्नुपर्छ भन्ने होइन कि, हाम्रो सोचाइले नै पनि हैन। जस्तै कहिलेकाहीँ याद गर्नु भएको छ भने अलिकति चाहिँ नि तपाईँ धेरै सोचाइमा पर्नुभयो, कहिलेकाहीँ चाहिँ तपाईँले धेरै कुराहरू मनमा कुरा खेल्यो भन्नुहुन्छ नि, भन्ने बित्तिकै त्यसको असर शरीरमा देख्न थालिसकेका हुन्छ। जस्तै उदाहरणको लागि निन्द्रा नलाग्नु पर्यो कि, खान मन नलाग्नु पर्यो कि, त्यस्ता खालका कुराहरू भइरहेको हुन्छ हैन। र प्राय जस्तो जब एकदमै अत्याधिक तनाव, डर, चिन्ता हुन थाल्छ त्यतिखेर चाहिँ पाचन प्रणालीलाई चाहिँ त्यसको असर चाहिँ सिधै चाहिँ हुन थाल्छ। किन त भन्दाखेरि चाहिँ यो पाचन प्रणालीमा भएका रक्त सञ्चारहरू चाहिँ सबै बढी त्यो फ्लो चाहिँ कहाँ हुन्छ त भन्दा हात र खुट्टाको मसल्सहरूमा हुने गर्छ। किनभने आफूलाई बचाउनको लागि हातको प्रयोग र खुट्टाको प्रयोग चाहिँ मानिसहरूले गर्ने गर्छन् प्राय जस्तो कि त भाग्न कि त जुझ्नको लागि हैन। सो त्यस कारणले गर्दाखेरि पाचन प्रणालीमा यसको असर हुन्छ र त्यसको असर चाहिँ हाम्रो शरीरभरि नै देखिन्छ। अनि त्यो असर चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि त्यो त शारीरिक हो भन्ने लाग्छ हैन। जस्तो तपाईँले टाउको दुख्यो भन्नुभयो भने त्यो टाउको त तपाईँको शरीर जस्तो लाग्छ नि त हैन। यो त तपाईँलाई मानसिक समस्याले आएको भन्ने तपाईँलाई कति पनि लाग्दैन हैन। तपाईलाई इभन हैन कब्जियत भयो भन्दाखेरि होला अलिकति तपाईलाई चाहिँ केही भयो कि मलाई सोचाइमा भन्ने आउला कसैलाई, तर कब्जियत भन्ने बित्तिकै तपाईँले कहिले पनि मलाई लाग्छ यो चाहिँ मानसिक हो भनेर सोच्नु भएको छैन, यो त शारीरिक भनेर सोच्नु भइरहेको हुनसक्छ हैन। त्यस्तै अन्य धेरै कुराहरू हुन्छन् जुन चाहिँ हामीलाई चाहिँ मानसिक रूपमा चाहिँ के त असर परेको भन्न मिल्छ। सो यो चित्रले के देखाउँछ एकचोटि हेरौँ है त। अघि डाक्टर साहबले भन्नुभएको कुरा पनि यसमा खुल्छ है। अनि त्यसले गर्दा खानपिन किन जरुरी छ भन्ने कुरा पनि हामीलाई एकदम प्रष्ट हुन्छ। जस्तै हामीलाई जब एकदम धेरै चिन्ताको महसुस हुन्छ नि, मैले यहाँलाई बताएँ नि, चिन्ता भन्ने बित्तिकै चाहिँ हामीले फेरि के सोच्छौँ भन्दा जब हामी वयस्क हुन्छ तब मात्र हुन्छ भन्न ठान्छौँ कि, त्यो होइन। जन्मिसके पछाडि नै हामीसँग चिन्ता सुरु भइसक्यो हैन। एउटा भर्खर जन्मेको बालक या बालिकालाई पनि के हुन्छ त भन्दा समयमै उसले दुध खान पाउने हो कि होइन, आमासँग अट्याच भएर यसरी बस्न पाउने हो कि होइन, उसको चिन्ता त्यहाँबाटै सुरु भइसकेको हुन्छ। भनेपछि हाम्रो चिन्ता कहिले पनि के त रोकिँदैन है। अनि यो चिन्ताको समयमा चाहिँ के हुँदो रहेछ भने विशेष गरी हामीलाई जब बढी चाहिँ सोचाइहरू यताउति आउन थाल्छ, याद गर्नु भएको छ भने आफ्नै शरीरलाई याद गरेर हेर्नुहोस्। हाम्रो घाँटीमा केही अड्किएको जस्तो ठुलो केही कुरा आएर यहाँनिर नै बसेको जस्तो महसुस हुने गर्छ हैन। अनि कहिलेकाहीँ त कतिले चाहिँ कम्प्लेन पनि गर्छन्, यहाँ केही अड्कियो, मलाई गाह्रो भयो भनेर, गाँठो परेको भयो भनेर भन्ने पनि गर्छन्। त्यस्तै गरी त्यो समयमा चाहिँ तपाईको छाती असाध्यै पोलेको या मुटु ढुकढुक भएको पनि भन्ने गर्छन् हैन। या तपाई आफैले पनि अनुभव गर्नु भएको छ होला कि मुटु एकदमै धड्किएको, पोलेको महसुस हुने गर्छ हैन। अनि कतिपय अवस्थामा त मुटु सम्बन्धीको रोग पो लाग्यो कि मलाई भनेर हामी मुटु सम्बन्धीको रोग विशेषज्ञका पनि हामी पुगेका चाहिँ हुन सक्छौं हैन। लगायत हाम्रो पेटको त ठुलो समस्या नै आउँछ, पच्दैन के, राम्रोसँग नपच्ने जस्तो भएर जान्छ हैन। अथवा तपाईलाई कब्जियत हुन्छ, अथवा छिटो छिटो पिसाब लाग्छ हैन, त्यो भइरहेको हुन्छ। अनि नेपालीहरूले हामीहरूले भन्न जानेको कुरा चाहिँ के छ भन्दा मलाई चाहिँ ग्यास्ट्रिक भयो, धेरै ग्यास्ट्रिक छ भन्ने हुन्छ हैन। अनि तपाई हामीले के गर्न थाल्छौं त, अनि आफै डाक्टर, आफ्नै आफन्त डाक्टर, छिमेकी डाक्टर बन्न थाल्छौं। अनि यो नखाऊ र त्यो
नखाऊ भन्ने कुराहरू सुरु हुन्छ हैन। अनि अघि डाक्टर साहबले कति राम्रो एउटा कुरा गर्नुभयो दहीको कुरा हैन। जबकि दहीमा चाहिँ प्रोबायोटिक्स हुन्छ, हामी सबैलाई थाहा नभए पनि त्यसमा एकदमै राम्रो गुणहरू छन् थाहा छ। तर पेटकै लागि राम्रो गर्ने चिजलाई चाहिँ अब ग्यास्ट्रिक भयो भनेर त्यही चिज चाहिँ खान छोडिदिया हुन्छ कि, उदाहरण मात्र दिएको मैले हैन। अनि हामीले त्यसो गर्दा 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 त कतिपय मैले व्यक्तिहरू भेट्छु कि उहाँहरूले त उसिनेको खान थाल्ने, तातो पानी हरदम जाडो होस् गर्मी होस् खान थाल्ने पनि भइरहेको चाहिँ मैले पाउँछु हैन। जति गरे पनि पेटको समस्या त जाँदै जाँदैन भन्नुहुन्छ हैन। अनि उहाँहरूले चाहिँ के त जहिले पनि पेट सम्बन्धीको डाक्टरकोमा मात्रै दौडिनुहुन्छ कि है। जबकि भएको के रहेछ त तपाईँले अहिले आज थाहा पाउनु भयो, भइरहेको के छ तपाईँलाई एकदमै अत्याधिक तनाव पनि भइरहेको हुनसक्छ। अनि सोधि हेऱ्यो भने होइन मलाई तनावै छैन, म खाइरहेको छु हिँडिरहेको छु परिवार ठिक छ भनेर। तर यो तनाव भनेको अहिलेको समयमा तत्कालै यति नै खेर नै भइरहेको कुराबाट मात्रै असर भएको हुँदैन। हाम्रो बाल्य अवस्थादेखि नै तपाईँ कस्तो माहौलमा हुर्किनु भयो, तपाईँको आमा बुवासँगको सम्बन्ध तपाईँको कस्तो थियो, तपाईँको विगतमा आफ्नो इतिहासमा कुनै आघातजन्य घटनाहरू भएको थियो कि थिएन लगायतका धेरै कुराहरू हुन्छन्। र यो पेट नै हो जहाँ चाहिँ त्यस्ता तनावका कुराहरू चाहिँ गएर चाहिँ के त सञ्चय भएर बसेको हुन्छ कि, बचत जस्तै गरेर त्यो स्टोर भएर बसेको चाहिँ हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पेटमा चाहिँ धेरै समस्याहरू भइरहेको हुन्छ। र यो चाहिँ लामो समयको तनाव आघातजन्य घटनाबाट गुज्रिएको व्यक्तिबाट पनि हुने गर्छ भने हामीलाई तत्कालै अहिले कोरोना भाइरसकै समयमा पनि भइरहेको चाहिँ हुनसक्छ। र कहिलेकाहीँ चाहिँ यो समयमा मलाई फेरि तनाव चाहिँ धेरै भइरहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई पहिला पनि थियो नै, अनि बिचमा चाहिँ कुनै हिसाबले तपाईँले सामना गर्दै आउनु भएको थियो, तर यतिखेर चाहिँ बिउजाउने काम भयो कि फेरि त्यही तनाव चाहिँ बिउतिने काम चाहिँ भयो। त्यसलाई अङ्ग्रेजीमा ट्रिगर पनि भनिन्छ हैन। जस्तै एकदम धेरै आघातजन्य घटनाबाट हामी गुज्रेका छौँ भने अहिलेको समयले हामीलाई बिउताउने काम पनि भइरहेको चाहिँ हुन सक्छ हैन। त्यसकारण यो जुन खालको तनावको जुन मैले अहिलेको लक्षणहरूको कुरा गरेँ यो फेरि हामी सबैलाई एउटै हुँदैन हेर्नुहोस् है। जस्तै तपाईँलाई अहिले मैले भने नि कसैलाई घाँटीमा अड्किएको जस्तो अनुभूति हुन्छ भने अर्को मान्छेलाई त्यही हुनुपर्छ भन्ने होइन। उसलाई छाती भारी हुन सक्ला, पोल्ला या ढुकढुक गर्ला हैन। त्यस्तै गरी टाउकोहरू एकदम दुख्छ, माइग्रेन हेडेक, तपाईँहरू माइग्रेन हेडेक भएको पनि यहाँ कतिजना हुनुहुन्छ होला, कहाँ जानुहुन्छ भन्नुहोस् त जचाउन, या तपाईँले उपचार चाहियो भने के गर्नुहुन्छ हैन। तपाईँ आफैलाई पनि थाहा छ कि टाउको दुख्दा के गर्नुहुन्छ भने, तर तपाईँको यो टाउको दुखाइ चाहिँ यो चिन्ताको कारणले या तपाईँको पेटकोमा पनि परेको असरको कारणले तपाईँले कहिले पनि याद गर्नु भएको छैन होला। अनि म जस्तो मनोविदका पनि सायदै तपाईँहरू कहिले पुग्नु भएको छ होला छैन हैन। किनभने हामीलाई थाहै छैन नि त हैन। हाम्रो आफ्नो आमा बुवा या कसैले सिकाए पो थाहा हुने थियो त। कहिलेकाहीँ म पनि आफै हेर्छु कि म मनोविद हुनुभन्दा अगाडि मैले पनि कतिपय कुराहरू यो कुरा थाहा नै थिएन, के पनि जानेकै थिएन हैन। अनि अहिले हामीलाई चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने समस्याहरू यो अनि प्राय हामी के त दुख्यो भनेर फिजियोथेरापीहरू गर्न गइरहेको हुन सक्छौँ कि, तर हेर्नुहोस् यो सबै के त चिन्ता र तनावसँग रिलेटेड कुराहरू हुने गर्छ प्राय जस्तो नि हैन। अझ भन्नुपर्दा त यो तनाव र चिन्ताले चाहिँ दीर्घकालीन रोगहरू धेरै निम्त्याउने गर्छन्। र त्यसमा चाहिँ तपाईँले जानेको रोगहरू मध्ये भन्छु, हाई ब्लड प्रेसर हुनु, डायबिटिज हुनु, आर्थराइटिस हुनु, हार्ट जोड्नेको समस्याहरू हुनु हैन, लगायत इभन क्यान्सर समेतलाई पनि चिन्ताको संज्ञा दिएको चाहिँ छ। तर हामीले चाहिँ सबैलाई शारीरिक बनाइरहेको हुन्छ नि। शरीर भनेको के त तपाईँको मोबाइलको डिस्प्ले गर्ने त्यो बडी जस्तो मात्रै हो कि, त्यहाँभित्रको जति पनि फङ्सन गर्ने चिज त त्यहाँभित्र लुकेर राखेको अवस्था छ नि, त्यो चाहिँ हाम्रो ब्रेन हो, टाउको हो हैन। र त्यहाँभित्र सोच्ने शक्तिहरू छ, त्यो चाहिँ हामीले चाहिँ याद गरेको हुँदैन हैन। अनि अर्को कुरा चाहिँ अघि डाक्टर साहबले पनि भनिसक्नु भएको कुरा चाहिँ मैले रिलेट गर्न चाहेँ, कालो ढुसीको कुरा गर्नुभयो नि, ब्ल्याक फङ्गस जुन आइरहेछ भनेर। अनि चिन्ताले गर्दा के हुन्छ, रोग प्रतिरोधात्मक क्षमतामा कमी ल्याउँछ हैन। र कमी हुने बित्तिकै त हामीलाई छाला सम्बन्धीको रोग चाहिँ धेरै हदसम्म हुन थाल्छ हैन। अनि कालो ढुसी त एउटा उदाहरण मात्रै भयो कि, तर हामीले याद गरौँ भने हामीलाई अरू बेलामा नि भएको हुन्छ। जस्तै उदाहरण डन्डीफोरहरू आउनु, कालो पोतो आउनु हैन, इभन अनुहारमा देखिने गरेर चाहिँ रातो रातो गालाहरूमा चाहिँ राखिएर बसेको जस्तो हुनु, छिटो छाला चौडी पर्नु लगायतका कुराहरू चाहिँ हुन थाल्छ। त्यसकारण छाला सम्बन्धीको समस्या पनि धेरै हुने गर्दछ हैन। अनि यो बाहेक चाहिँ अहिलेको समयमा तनाव र चिन्ताले चाहिँ के गराएको छ भन्यो भनेदेखि चाहिँ यस्ता खालका समस्याहरू बढी चाहिँ गराएको छ। एउटा चाहिँ चिन्ताको रोग भनिन्छ, दुई थरीको रोग चाहिँ धेरैलाई भएको छ अहिले है।
एउटा चाहिँ चिन्ताको रोग भनिन्छ, एन्जाइटी भनिन्छ त्यसलाई, र अर्को चाहिँ नैराश्यता आउने, त्यसलाई चाहिँ डिप्रेसन पनि भन्ने गरिन्छ हैन। जस्तो चिन्तामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो दुईटामा फेरि सिम्पटम्सहरू कुनै कुनै उस्तै उस्तै देखे पनि खास फरक कुराहरू भइरहेको हुन्छ कि। जस्तै डिप्रेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई एक्लै बस्न मन लाग्ने, कसैसँग बोल्न नमन लाग्ने, कतै नजाउँ जस्तो लाग्ने, बरु लकडाउन त भइदिइरहेको हुन्थ्यो भन्ने पनि लाग्ने हुन्छ होइन उनीहरूलाई चाहिँ। अब चिन्ताका रोगबाट ग्रसित मान्छेहरूलाई के हुन्छ त छटपटी हुने, कहाँ जाउँ हुने, एकछिन भए पनि बेलुका एकछिन भए पनि बेलुका चाहिँ ऊ चाहिँ बाहिर भए पनि के अरे यसो के अरे बाहिर यसो बाटोतिर गएर हिँडेर आउने जस्ता कुराहरू चाहिँ भइरहेको हुनसक्छ होइन। सो अर्को चाहिँ चिन्तामा के हुन्छ भने ध्यान केन्द्रित गर्न नसक्ने होइन, अनि छिट्टो चाहिँ तपाईँहरूलाई चिटचिटाहट हुने है। गरिरहनु भएको छ? एकचोटि सोच्नुहोस् त, तपाईँलाई छिट्टो रिसाउन मन लागेको जस्तो भएको छ। अनि रिसाउँदाखेरि प्रायः जस्तो तपाईँ आफ्नो नजिकमा भएको मान्छेहरूसँग रिसाउनुहुन्छ, कुकुरसँग रिसाउनुहुन्छ होइन। अनि अस्ति मेरो छोरीले भन्दै थियो कि बाबालाई त एक दिन यस्तो रिस उठेछ कि अन्डा पकाइरहनु भएको थियो, अन्डासँग रिसाइरहनु भएको थियो भने। के गरेर रिसाउनु भयो छोरी भनेर सोध्दा त अन्डा चाहिँ पर्र लाएर चाहिँ पटपट पटपट गरे, अनि त्यसको चाहिँ के अरे तेल अलि उछिट्यो होला, अनि अन्डालाई गाली गर्दै उसिन्थ्यो। हो यस्तो खालको कुरा हामी अचानक यस्तो हुन्छ कि कोसँग रिसाइरहेछौँ पनि थाहा छैन। कहिले काहीँ त हामीलाई धेरै हुन थाल्यो भने तपाईँको घरका कति सामान टुटफुट पनि भएको पनि हुनसक्छ। कहिले काहीँ हातहरूमा होइन भित्तामा हिर्काउने समेत पनि भएको, मोबाइल फुटाएको जस्ता एक्जाम्पलहरू पनि आउँछ। र आफ्नो नजिकको श्रीमान श्रीमती जसलाई होस् होइन कुटपिट पनि हुने जस्ता हिंसा हुने पनि भइरहेको हुनसक्छ। तर यो समयमा चाहिँ त्यत्रो ठुलो रिस नउठे पनि तपाईँलाई चिट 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 एकदम भित्रैबाट कहाँ कहाँ के भइरहेको जस्तो पनि भइरहेको हुनसक्छ। एकै ठाउँमा बस्न नसक्ने, निद आउनलाई समस्या आउने, राति सुत्न गयो तारा गर्न मन लाग्ने अथवा के गर्न मन लाग्ने चाहिँ हुने, तर निन्द्रा भनेको पटक्कै नलाग्ने पनि हुन्छ। त्यो चाहिँ चिन्ताको रोगमा हुन्छ, एन्जाइटीमा हुने गर्छ, निन्द्रा लाग्दैन। अनि छटपट गर्दा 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 2-3 घन्टा 4 घन्टा कति बेला चाहिँ तपाईँलाई निन्द्रा लाग्यो थाहा हुँदैन मलाई भनेको किसिमले चाहिँ निन्द्रा लाग्ने हुन्छ है। अनि एकदमै शरीर चाहिँ थाक्ने के त्यस्तो हुने गर्छ होइन। अनि रुन पनि मन लाग्छ है, थकित महसुस हुने गर्छ। र अनि अर्को चाहिँ खानामा चाहिँ तालमेल मिल्दैन है, कि चाहिँ धेरै खाइरहेको हुन्छौँ कि चाहिँ एकदमै खान मन लागेको हुन्छ होइन। तर यही कुरा पनि तपाईँहरूलाई हामीलाई चाहिँ के लाग्छ, ओहो अहिले लकडाउनले गर्दा मैले त धेरै खाएको होला, घर बसेर चाहिँ धेरै खाएको होला भनिरहेको हुन्छौँ कि। अनि तपाईँ हाम्रो तौल चाहिँ कि त एकदम धेरै बढ्ने कि चाहिँ घट्ने पनि भइरहेको हुनसक्छ होइन। अनि खानामा चाहिँ धेरै नुन खान मन लाग्ने पनि भएर जान्छ हेर्नुहोस् है। जब चिन्ता हुन्छ नि कि त नुन धेरै खान मन लाग्छ, चिनी धेरै खान मन लाग्छ लगायतका कुराहरू चाहिँ हुन थाल्छ भनेपछि यो खालका समस्याहरू चाहिँ अहिलेको समयमा चाहिँ हामीलाई देखिरहेको समस्या हो होइन। अरू बेलामा पनि देखिन्छ अवश्य पनि, नदेखिने होइन। तर अहिलेको समयमा यो चाहिँ के त थप हामीलाई चाहिँ यो के अरे समयको कारणले, विभिन्न खालको समाचारको कारणले, आफन्तजनहरूलाई अप्ठ्यारो परेको गुमाएको कारणले चाहिँ हुने गरेको चाहिँ पाइन्छ है। सो यो अवस्था चाहिँ निकै कठिन भएको चाहिँ हामीले आफ्नै शरीरमा पनि भएको हुँदा चाहिँ अब गर्ने के त भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तत्कालै हेर्नुहोस् है, म एउटा कुरा के भन्छु भने यहाँलाई यस्तो खालको भावनात्मक कुराहरू आइरहेछ भने यसलाई तत्कालै चाहिँ तपाईँले यो चाहिँ जानुहुन्छ भनेर चाहिँ सोच्नु परेन कि है। अब तपाईँलाई लागिरहेछ भने ओहो मेरो डर त आजको भोलि नै हटे हुन्थ्यो। जस्तो एकजनाले अस्ति फोन गरेर सोध्नु भयो कि मलाई, म्याडम म एउटा औषधि यस्तो छैन जसले चाहिँ 4-5 दिनसम्म चाहिँ निदाइरहन सक्ने कि होइन, त्यो उठ्नै नपर्ने खालको छैन भनेर सोध्नु भयो। किन त भन्दा उहाँले आफ्नो त नजिकको मान्छे गुमाउनु भएको थियो, पीडा धेरै थियो, त्यसकारण सुतिरहन पाए भने त 4-5 दिनमा त सायद सुतेर उठ्यो भने अलिकति केही सहज हुन्छ कि भन्ने उहाँलाई त्यस्तो खालको फिलिङ्सहरू भइरहेको थियो होइन। तर म यहाँलाई के भन्छु भन्दा तपाईँलाई रुन मन लाग्यो मानौ, या डर लाग्यो, या तपाईँलाई चिन्ता भयो, या तपाईँलाई एकदमै रिस उठ्यो भने त्यसलाई पहिचान मात्र गर्नुहोस्, सम्मान गर्नुहोस् अहिलेको समयमा होइन। केही फरक परेन, केही समय तपाईँलाई त्यस्ता भावनात्मक कुराहरू आउँछ भने त्यस्तो धेरै तपाईँले एकदमै के अरे मनमा कुरा खेलाएर ल अब मलाई के नै भयो होला होइन होइन। अनि कुनै कुनै दिनमा चाहिँ तपाईँलाई धेरै चिन्ता लाग्ला, निन्द्रा गडबडी भयो भने पनि इट्स ओके, अहिलेलाई केही पनि फरक परेन। तर
त्यही कुरा चाहिँ तपाईलाई लगातार रूपमा अब 2 हप्ता भयो, 3 हप्ता भयो, महिना दिन भइसक्यो, तर त्यस्तै चाहिँ के त सिम्पटम्सहरू चाहिँ तपाईको देखि नै रह्यो के, निद्रा नलाग्ने या खान मन नलाग्ने या चिडचिडाहरू जे सिम्पटम्सहरू थियो जुन तपाईलाई लाग्छ कि यो हुनु हुँदैन थियो भन्ने लाग्छ, त्यो चाहिँ लामो समय रहिरहेको छ भने चाहिँ अनि त्यतिखेर चाहिँ कुनै पनि विशेषज्ञ डाक्टर्सहरूसँग चाहिँ सल्लाह लिनै पर्छ हैन, किन लामो समय राख्दाखेरि चाहिँ तपाईको शरीरलाई चाहिँ के त समस्या चाहिँ गराउँछ हैन, दीर्घकालीन रोगहरू चाहिँ ल्याउँदो रहेछ। तपाईलाई मैले अघि बताएँ। अनि प्राय जस्तो चाहिँ मानसिक रूपमा समस्या हुँदाखेरि चाहिँ हामी चाहिँ फेरि सजिलैसँग स्वीकार्दैनौँ, अथवा हामीले अरूलाई पनि भएको देख्यौँ भने चाहिँ उनीहरूले पनि हामीले भनेको कुरालाई चाहिँ सजिलै चाहिँ स्वीकार्दैन रहेछन् कि, थाहा छैन, यो एकदम हामीलाई सायद ज्ञान कम भएर पनि हुन सक्छ। मलाई त ठिक छ, म गर्न सक्छु भने जस्तो हैन। कहिलेकाहीँ मैले यस्तै खालका कुराहरू चाहिँ गर्ने खोजेँ कुनै संस्थाहरूमा भन्यो भने जस्तै अलि माथिल्लो तहको व्यक्तिहरूले के भन्नुहुन्छ भने मलाई चाहिँदैन, मेरो चाहिँ जुनियरहरूलाई चाहिन्छ यस्तो कुरा भन्नुहुन्छ के। त्यस्तो होइन, हामीसँग सबैलाई चाहिन्छ। हामी मानसिक स्वास्थ्य हामी सबैजनासँग छ नि त हैन, हामी सबैजनासँग भएपछि हामी सबैलाई चाहिन्छ भन्ने कुरा चाहिँ त्यो बुझ्नु चाहिँ जरुरी हुन्छ। त्यही कारण आफ्नो कारणले अरूलाई पनि अस्वस्थ नहोस् भन्ने कारणले पनि हामीमा के भइरहेछ याद गरौँ, अनि तपाईको भावनालाई चाहिँ एकदमै याद गर्नु भएर त्यो आफूमा आएको भावनालाई सुन्ने भन्छु के, एकदम याद गरेर सुन्नु भयो भने ओके के गर्नु जरुरी छ भन्ने कुरा चाहिँ गर्न चाहिँ जरुरी चाहिँ छ हैन। जस्तै कहिलेकाहीँ चाहिँ मलाई एकदम रुन मन लागेको थियो तर रुन सकिन भन्नुहुन्छ कतिजनाले, के रुन मन लागेको छ रुनुहोस्, केही फरक परेन हैन। तर तपाईले रुनेलाई चाहिँ तपाईले के त नियन्त्रण गर्न थाल्नु भयो भने त्यसले अरू रोगहरू चाहिँ निम्त्याउने चाहिँ हुन्छ। त्यसकारण अहिलेको समयमा म के भन्छु भने तपाईले सबैभन्दा पहिला चाहिँ सबैजनाले त्यहाँ बसेको सबैजनाले चाहिँ यसो याद गर्नुहोस् त, तपाईको दिमागमा अहिले धेरै कुराहरू आइरहेछ, खेलिरहेछ हैन, तर अहिले चाहिँ यसो आफ्नो शरीरलाई हेर्नुहोस् अनि आफ्नो हातले यसो छातीमा राख्नुहोस्, छामेर हेर्नुहोस् त तपाईले आफ्नो शरीरलाई कतिको माया गर्नु भएको छ, हेरविचार गर्नु भएको छ। आफैले यसो आफैलाई सोधी हेर्नुहोस् के, यो अरूले आएर आफूलाई सोध्ने पनि होइन, आफूले अरूलाई गएर सोध्ने पनि होइन। दिमागमा धेरै असहयोगी विचारहरू आइरहन्छ, मनलाई सोध्ने हैन। अनि त्यस्तै गरी अक्सिजन खोज्न हामी भौतारेर विभिन्न ठाउँमा हेरिरहेछौँ। आफैसँग क्षमता छ नि आज त अक्सिजन लिन सक्ने हैन, त्यो अक्सिजन लिने एक्सरसाइजहरू पर्याप्त गरिरहेछ कि छैनौँ के भनेको अर्थ हाम्रो छातीमा गरुङ्गो हुँदाखेरि चाहिँ के त लामो लामो गहिरो गहिरो श्वास लिदिनु भयो भने त्यसले सहयोग गर्छ के। जस्तै गर्दाखेरि पनि छाती एकैछिनमा फुलेर एकदमै आनन्दको महसुस चाहिँ हुने गर्छ हैन। सो तपाईले एकदमै अहिले तपाईलाई अक्सिजनलाई पनि लिने प्रयास गर्नु, प्रकृतिसँग जोड्नुहोस् है। म चाहिँ एकदम मनपर्छ यो कुरा चाहिँ। अनि आकाश हेर्ने, बादल हेर्ने, चराचुरुङ्गी हेर्ने, बोट बिरुवाहरू अगाडि के छन् हेर्ने, हावा पानी आदि इत्यादि सबैसँग अन्तर्क्रिया गर्ने, त्यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। परिवारसँग सम्बन्ध सुदृढ बनाउनुहोस्। सक्नुहुन्छ भने 2 टाइम नभए चाहिँ 1 टाइम भए पनि सबै परिवार एकैचोटि खाने बानी बसालौँ। यो बेलामा सोसियल मिडियालाई चाहिँ एकदमै कम गर्नुहोस् है। यहाँले त्यसो भन्दाखेरि तपाईहरुलाई मन नपर्न पनि सक्छ, तर सोसियल साइट्सहरू फेसबुक, ट्विटर आदि इत्यादिलाई कम्तीमा पनि सुत्नुभन्दा 1-1.5 घण्टा 2 घण्टा अगाडि कम गर्नुहोस्। पर्याप्त मात्रामा सुत्नुहोस्, निदाउनुहोस्। 8 घण्टा हामी वयस्कको लागि जरुरी छ र 9-10 बजे सुत्न जानुहोस्। बिहान जति बजे उठ्नुहुन्छ तपाईको आफ्नो डिसिजन भयो। बालबालिकाको पनि टेक केयर गर्नुहोस्। उनीहरूले चाहिँ हामीबाट धेरै कुराहरू हामीले कस्तो गर्छ त्यो रोल मोडलको रूपमा हेरिरहेका हुन्छौँ। त्यसकारण हामीले जस्तो खालको के रे व्यवहारहरू देखाउँछौँ उनीहरूले त्यही नै कपी गर्छन्। त्यसकारण उनीहरूसँग पनि सम्बन्धहरू बढाउने काम पनि गर्नु चाहिँ एकदमै जरुरी छ। खानाको बारेमा डाक्टर साहबले भनिहाल्नु भयो र पर्याप्त मात्रामा पानीलाई पनि सेवन गर्नु चाहिँ एकदमै जरुरी छ। ओके ल, हस्, थ्याङ्क यू सो मच। र अब म र डाक्टर साहब दुवैजना सायद तपाईहरुको प्रश्न उत्तरमा फेरि पनि जोडिन्छौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू अनिताजी। धेरै धेरै धन्यवाद मनोविद करुणा कुँवरज्यूलाई आजको यो अत्यन्त प्रेरणादायी र ऊर्जाशील अनि व्यावहारिक यो ज्ञानको लागि हामीले धेरै अगाडिदेखि यो कोरोनाको समयमा पक्कै पनि यो चाहिँ एकदमै हाम्रो मनलाई स्वस्थ राख्नलाई पनि मनोविदको मनोपरामर्शको चाहिँ आवश्यक छ भनेर हामीले चाहिँ महसुस गरेर नै हामीले यहाँलाई यसरी निम्त्याएका छौँ। र
यहाँले भन्नुभयो जस्तै मैले यति धेरै कुराहरू चाहिँ रिपिट गर्नु परेन, सबैले सुनिरहनु भएको छ। वास्तवमा असाध्यै राम्रो, सबैले डर लाग्यो भन्नु, तर डर लाग्नु त एकदमै अहिलेलाई हामीले यसलाई सामान्य रूपमा लिएर स्वाभाविक हो, किनभने यो डरले चाहिँ हामीलाई आफू जोगिनु अथवा बाँच्नलाई पनि सिकाउने रहेछ भन्ने कुरा हामीले असाध्यै राम्रो कुरा सिक्यौँ। र खानपिनले पनि हाम्रो यो खानपिनले पनि होइन कि खानपिनले नै हाम्रो चाहिँ मानसिक स्वास्थ्यलाई कस्तो बनाउने भन्ने कुरामा एकदमै मद्दत गर्छ। र मानसिक स्वास्थ्य र हाम्रो शारीरिक स्वास्थ्य चाहिँ एकअर्काका परिपूरक हुन्, नङ्ग्रा मासु जस्तै छन्। र हामीले भन्यौँ किन हामीले शारीरिक रोग, शरीरको रोग भनिरहेको कुरा चाहिँ त्यो हाम्रो चिन्ताले निम्त्याएको, तनावले निम्त्याएको रोग हुन सक्छ, त्यसले भनेर हामीलाई अत्यन्त राम्रोसँग यसलाई बताइदिनु भयो। र अर्को कुरा कस्तो भने हामीले वास्तवमा त्यो अनुभव नगरेको त होइन, तर कसैले भनिदिनु पर्ने हाम्रो यो चाहिँ यो जुन मानवीय प्रकृति हो, प्रवृत्ति हो, त्यसले पनि होला सायद होइन। मान्छे जन्मिने बित्तिकै जन्मिएपछि अब हाम्रो तनाव सुरु हुन्छ, तनाव त कसलाई छैन र भन्ने कुरामा। र वास्तवमा त्यो आघातजन्य जुन घटना छ त्यो भन्दा बाहेक अरू चिन्ताहरूलाई हामीले त्यति सिरियसली नलिकन चाहिँ अब यसलाई एकदमै अहिले साधारण रूपमा हामीले त्यसलाई एक्सेप्ट गर्न सक्यौँ भने पनि अझ हामीलाई मनोबल बढाउँछ भनेर भन्नुभयो। र के गर्ने भन्ने कुरामा एकदमै राम्रो, आफैले आफैलाई चाहिँ पहिला माया गर्नु पर्यो होइन, र प्रकृतिसँग रमाउनु पर्यो। असाध्यै राम्रो कुरा चाहिँ सामाजिक सञ्जालबाट टाढा रहनु पर्यो, चाहिने कुरा मात्र हेर्ने, के हेर्ने के नहेर्ने। योभन्दा अगाडिको एपिसोडमा पनि हामीले भनेका थियौँ तपाईँ हाम्रै हातमा छ, बटन थिच्ने के थिच्ने भन्ने कुरा हाम्रो औँलामा छ, त्यो औँला हामीले कन्ट्रोल गर्नु पर्यो र आफ्नो पारिवारिक सम्बन्ध चाहिँ सुदृढ बनाउनु पर्यो। र अर्को डर लाग्यो भने डराउनुहोस्, अथवा रुन मन लाग्यो भने रुनुहोस्, त्यसलाई चाहिँ सम्मान गर्नु पर्यो, यो चाहिँ नेचुरल होइन। तर लामो समयसम्म भयो भने चाहिँ उहाँले भन्नुभएको हामीले लिनुपर्ने त्यो चाहिँ जुन कुरा हो अन्डरलाइन गर्नुपर्ने, लामो समयसम्म तपाईँलाई हामीलाई सबैलाई त्यस्तो भइरह्यो भने चाहिँ डाक्टरको, चिकित्सकको अथवा मनोविज्ञको सँग चाहिँ हामीले परामर्श लिनुपर्ने भनेर हामीलाई सुझाव दिनुभयो। यसको लागि करुणा कुँवरज्यूलाई धेरै धेरै धन्यवाद। अब भने हामी प्रश्न उत्तरका लागि समय खुला गर्छौँ र मलाई लाग्छ श्रीदाई डाक्टर अरुणा हामीसँग जोडिसक्नु भयो कि जोडिनु भएको छ? हजुर, अब म यहाँहरू दुवैजनालाई हाम्रो यो प्रश्न उत्तर समयको बेलामा अब खुला गरेर दुवैजनालाई हामी चाहिँ स्क्रिनमा निम्त्याउँछौँ। सबैभन्दा पहिला हिम गुरुङज्यूको प्रश्न छ, उहाँले के भन्नु भएको छ भने नि यो one thing is lockdown the major tool for controlling corona for unlimited time? अब मेरो आफ्नो भ्यूमा चाहिँ इफेक्टिभ पब्लिक अवेरनेस प्रोग्राम माइट बी द मेजर वान, वाट इज योर ओपिनियन डक्टर्स भनेर सोध्नु भएको छ दुवैजनालाई। यसमा छोटोमा दुवैजना हाम्रो स्पिकर्सले के भन्नुहुन्छ? पहिला म डाक्टर अरुणालाई दिएँ स्क्रिन। हजुर डाक्टर अरुणा। केही समयको लागि त यो लकडाउन, किनभने हाम्रो हो नै, र यो चाहिँ हामीले नेपालमा मात्र होइन संसारका विभिन्न ठाउँहरूमा देख्यौँ कि लकडाउन गरिसकेपछि एउटा बिरामीको अर्कोसँग संक्रमण नभइसकेपछि यसले चाहिँ एउटा सकारात्मक भूमिका खेल्छ भन्ने देख्यो। र जब मान्छेहरू लकडाउन नभएको बेला जस्तो कुम्भको मेला एउटा सुपर स्प्रेडर बन्यो हाम्रो नेपालमा, यो विभिन्न यो जात्राहरू सुपर स्प्रेडर बन्यो। त्यसै कारणले गर्दाखेरि केही समयको लागि हो, तर जिन्दगी त यसै गरेर चल्न सक्दैन। त्यसै कारणले गर्दाखेरि खोप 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 भन्ने कुरा हामीले सरकारसँग हामीलाई खोप दे भनेर मागिरहेको कारण त्यही हो। त्यसै कारणले गर्दाखेरि यो लकडाउन एउटा पक्ष हो, थुप्रै मध्ये एउटा पक्ष हो। अस्पतालमा बिरामीहरूलाई राम्रो सुविधा हुनु अर्को पक्ष हो, र अब भविष्यमा कसरी जाने भन्ने छलफल गर्ने अर्को पक्ष हो। त्यसैले लकडाउन केही समयको लागि त लकडाउन चाहिन्छ नै। लकडाउन नभए, यदि लकडाउन नगरेको भए सायद भारत के अरे उसमा भारतमा अझ स्थिति योभन्दा पनि नराम्रो हुन्थ्यो, हाम्रै नेपालमा पनि सायद योभन्दा पनि नराम्रो हुन्थ्यो। तर कुरा के छ, जिन्दगी त यसै गरेर चल्न सक्दैन नि त। अब अगाडि कसरी बढ्ने भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हजुर, यसमा करुणाज्यू तपाईँको
हजुर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो अलिकति आध्यात्मिक भएको जस्तो पनि महसुस हुन्छ आफैलाई पनि। तर म आफैले चाहिँ जहिले पनि अघि सुरुमै पनि भने नि अर्थपूर्ण कुराहरू खोज्ने गर्छु कि लकडाउनकै पनि कतिपय अर्थपूर्ण कुराहरू छन् होला भन्ने खोज्ने गर्छु। र अहिले चाहिँ मलाई के लाग्छ भने हरेक चिजको आयु हुँदो रहेछ होइन, डेट एक्सपायर भन्छौँ नि हामीले लाउने लुगादेखि लिएर इभन हाम्रै आफ्नै पनि के त आयु छ होइन, कोही पनि पर्मानेन्ट नै छैन, टेम्पोररी नै हो। र यो लकडाउन पनि हामीलाई लामो लागेको त अवश्य पनि हुन सक्ला, मनमा त्यस्तो लाग्न सक्छ, तर सायद यसको पनि केही समय छ कि अवधि छ होइन, आयु छ। यसरी पनि हामीले एकदम पोजिटिभ, त्यही भएर के अरे दिमागमा चाहिँ तपाईँले कस्तो खालको सोचाइ चाहिँ भर्ने भन्ने कुरा चाहिँ आवश्यकता छ कि। अनि अहिलेको यो समय जुन तपाईँले पाउनु भएको छ, सायद अब आउने अर्को केही वर्षहरूमा चाहिँ एकदम सपना हामीले देख्न पनि थाल्छौँ होला, त्यस्तै समय आइदिए हुन्थ्यो कि हामीले रेस्ट पनि गर्न पाउँथ्यो कि या परिवारसँग बस्नु आदि इत्यादि कि। त्यस कारणले यो समय लकडाउन अवश्य कहिले गाह्रो छ, अप्ठ्यारो छ, सहज त छैन, तर पनि यो समयमा हामीले देखेका कुरा सिकाएका कुराहरूलाई लिनु पनि जरुरी छ कि। मानव जीवनसँग सम्बन्धित धेरै कुराहरू सिकाउनलाई मद्दत पनि गरेको छ कि अहिलेको समयले। सो त्यस्ता खालका अर्थलाई पनि एकदम कोट्याउनु होइन, त्यसलाई पछ्याउनु या हेर्नु पढ्नु पनि जरुरी छ जस्तो चाहिँ लाग्छ। र मैले भने जस्तै एभ्रिथिङ इज के त टेम्पोररी नै हो, पर्मानेन्ट केही पनि छैन है। थ्याङ्क यू। वीर गुरुङजीले सोध्नु भएको छ यो प्रश्न करुणाज्यूलाई, एउटै परिस्थितिमा पनि मान्छे अनुसारको डर फरक फरक हुन्छ, त्यो किन हुन्छ र डर बढी भयो भने कसरी कम गर्ने भनेर सोध्नु भएको छ। धन्यवाद यहाँको प्रश्नको लागि। वास्तवमा डर सबैजनामा फरक फरक हुनुको कारण। हेलो हजुर सुनिया छ डर साहब? हेलो हजुर अन्तजी। हजुर आशा हजुर सुनिया छ डर साहब? अहिले करुणाजी बोल्दै हुनुहुन्छ डर साहब? सायद उहाँले चाहिँ हाम्रो साउन्ड। हजुर हाम्रो व्यक्तित्व फरक फरक हुनु चाहिँ धेरै कारणहरूले हुन्छ कि। एउटा त साधारण रूपमा बुझ्न के सकिन्छ त हाम्रो हुर्काइ कस्तो छ, हामीलाई हुर्काउने अभिभावक कस्तो हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सानैदेखि हुर्काउने क्रममा चाहिँ हाम्रो भावनाहरूलाई व्यक्त गर्ने तरिकाहरू कसरी सिकाउनु भएको छ लगायतका धेरै कुराहरू, अनि कस्तो खालको वातावरणमा हामी हुर्केका छौँ जस्ता कुराहरू हुने गर्छ। जस्तै उहाँले उदाहरण पनि लेख्नु भएको छ, कसैलाई चाहिँ सानो किरादेखि पनि डर लाग्छ, कुकुरदेखि डर लाग्छ, कसैलाई डर लाग्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो सानै उमेरदेखिको कतिपय अनुभवहरूसँग पनि गाँसिएको हुन्छ कि। अब जस्तै किरासँग डर लाग्छ, मलाई आइडियै छैन, मलाई के पनि कसैले केही गरेको छैन पनि भन्ने गर्नुहुन्छ। तर मैले भने नि कतिपय चेतन अवस्थामा जानेको याद भएको कुराहरू हुन्छन् भने कतिपय त अब हामीले एकदम सानो उमेरका कुराहरू याद नभएको पनि हुनसक्छ, र त्योसँग सम्बन्धित चाहिँ त्यो वातावरणमा कतैबाट चाहिँ उत्पन्न भएको पनि हुनसक्छ, विभिन्न कारण हुनसक्छ। त्यस कारणले गर्दा हामीसँग डर चाहिँ फरक फरक हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने हामी सबैजनासँग सामना गर्ने क्षमता पनि फरक हुन्छ कि है। हामीलाई त्यही भएर कहिलेकाहीँ चाहिँ एकदम मृत्यु या कुनै पनि अप्ठ्यारो परिस्थितिमा कसैलाई लामो समय लाग्छ त्यसबाट बाहिर निस्किन भने कसैलाई चाहिँ छिट्टै पनि निस्किने सक्ने हुन्छ। त्यस्तो खालको कुराहरू पनि हामी मान्छे पछि चाहिँ फरक हुन्छ। तर राम्रो कुरा एउटा के छ भने अर्थक्वेकको बेलामा, यो भूकम्पको बेलामा रिसर्च के गरिएको छ भने नेपालीहरूमा चाहिँ जुझ्न सक्ने क्षमता कति रहेछ, रेजिलियन्सी कति रहेछ भनेर चाहिँ भएको छ कि होइन। त्यसमा चाहिँ अनौठो एउटा रिसर्चको अनुसन्धानको चाहिँ के आयो भन्दा रिजल्ट चाहिँ नेपालीहरूसँग चाहिँ राम्रो चाहिँ जुझ्न सक्ने क्षमता, सामना गर्न सक्ने क्षमता भन्ने कुरा चाहिँ देखियो कि सायद अहिलेको यो समयमा पनि हामीसँग होला, फरक फरक त छ होइन, व्यक्तित्व हाम्रो सबै कुराहरू फरक छ, बट त्यसमा चाहिँ हामी विश्वास पनि के गरौँ भने हामीसँग चाहिँ जुझ्न सक्ने क्षमता छ र यो समयमा हामी जुझ्नुपर्छ भनेर पनि सोच्न चाहिँ सकिन्छ। हस्, थ्याङ्क यू तपाईँको प्रश्न। हजुर थ्याङ्क यू करुणाज्यू। डाक्टर अरुणा अहिले सुन्न सक्नुहुन्छ हामीलाई? उहाँले मैले आई क्यान नट हियर भनेर लेख्नु भएको छ। रस भाइ एकचोटि डाक्टर अरुणासँग कन्ट्याक्ट गर्नुपर्छ होला, उहाँकोमा के प्रब्लम आयो कि जस्तो छ अघि। डाक्टर साहब हैन, उहाँ अर्को एकाउन्टबाट पनि इन हुनु भएको छ हो र? के छ त्यो अकाउन्ट? त्यसो भयो भने उहाँले त्यसबाट ल्याउनु पर्यो। अध्यक्षजी सेम नेम छ। हजुर त्यही नाम छ हजुर।
हो त्यसो भयो भने उहाँको यो अहिले जुन हामीसँग भिडियो डिस्प्ले भइरहेको छैन नि त्यसभन्दा बाहेक अर्को ल्याउनु पर्छ कि आई मेसेज क्यान हेर्नुहोस् हियर न। यु भन्नुभएको छ तर हामीले हजुरको आवाज सुनेको छैनौँ डाक्टर साहब अनम्युट गरेर यो चाहिँ होला हजुर थ्याङ्क यू डाक्टर अहिले चाहिँ हजुर यहाँहरू दुवैजनाको प्रस्तुतिलाई एकदमै धेरै मन पराउनु भएको छ धेरै धेरै धन्यवाद दिनुभएको छ आज हाम्रो पार्टिसिपेन्ट्सले यहाँ सहभागी हुनेहरूले र यहाँहरू दुवैजनालाई मैले अघि डाक्टर अरुणाको र हाम्रो मनोविद करुणाज्यूको प्रस्तुति सुन्दै गर्दाखेरि जस्तो अहिलेको सिचुएसनमा चाहिँ जुन यहाँले भन्नुभयो नि दुईटा किसिमको हामीले त्यस्तो देखिरहेको छौँ एउटा चाहिँ चिन्ता रोग अर्को चाहिँ नैराश्यता भनेर अहिले जुन आइसोलेसनमा पनि कति बसिरहनु भयो होला अनि आइसोलेसन विभिन्न ठाउँमा छन् संस्थामा छ होम आइसोलेसनमा होइन त्यस्तो बेलामा अहिले एङ्जाइटी बढी छ कि अथवा नैराश्यता बढी छ त्यस्तो अवस्थामा चाहिँ हामीले अलिक बढी केमा ध्यान दिनु पर्ला करुणाज्यू अनि त्यसपछि डाक्टर अरुणाले पनि यसमा एड अन गरिदिनु भयो भने हुन्छ हजुर हजुर त्यो पनि अघि मैले भनेको कुरा जस्तै तपाईँको व्यक्तित्व कस्तो छ त्यस अनुसार चाहिँ तपाईँलाई बढी चिन्ता महसुस हुन्छ कि तपाईँ चाहिँ बढी निराश महसुस हुन्छ भन्ने कुराहरू हुँदो रहेछ र कसैको चाहिँ अलिक ज्यादा समय जस्तै यो अवस्थाले मात्रै चाहिँ चिन्ताको रोग र डिप्रेसन ल्याएको पनि नहुन सक्छ कि होइन पहिलादेखि नै यदि छन् भनेदेखि चाहिँ त्यो सुसुप्त अवस्थामा थियो तर यो समयले चाहिँ त्यसलाई उजागर गर्नलाई चाहिँ मद्दत गर्यो भन्ने चाहिँ हुन सक्ला होइन अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो परिवारभित्र नै जस्तो एकदम चिन्ता बढी गर्ने खालको एकदम एङ्सियस पर्सनालिटी भएको बढी परिवारका सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको त्यस्तै खालको नै व्यक्तित्वहरू निर्माण भइरहेको हुन्छ र निराशाको मानि त्यस्तै हुने गर्छ तर यो दुइटैमा चाहिँ मैले अघि सुरुमै बताएँ नि एकदम धेरै जटिलता यहाँले देखिरहनु भएको छ र लामो समयसम्म जस्तै चिन्ताको रोगहरू बढीमा चाहिँ कस्तो हुन्छ त बढी खाना एकदम बढी खाने या कम खाने जुन खालको त्यो डिप्रेसनमा पनि हुने गर्छ उहाँहरू छटपटाइरहेको या आदि इत्यादि निदान लिइरहनु भएको छैन जस्तो त्यो लामो समय भयो भने प्लिज तपाईँहरूले चाहिँ विशेषज्ञसँग कन्सल्ट गर्नुहोस् कि होइन कहिलेकाहीँ काउन्सिलिङ सेसन्सहरूले मात्रै पनि कम गर्न मद्दत गर्छ र डिप्रेसनमा चाहिँ अर्को खतरा के हुन्छ भने निराशामा धेरै रह्यो भनेदेखि चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ समाप्त गर्ने पनि सोचिरहेको हुन्छ मैले अघि आत्महत्याको एकदमै ठुलो मतलब घटनाहरू भइरहेको कुराहरू पनि बताएँ अनि लकडाउनले फेरि त्यसलाई चाहिँ अझ बढाउन पनि मद्दत गरेको छ यो डिप्रेसनले आत्महत्या हुने भनेको चाहिँ हुँदै आएको कुरा चाहिँ हो तर लकडाउनले अझ त्यसलाई बढाइरहेको कारणले यदि कोही पनि व्यक्ति आफ्नो नजिकको आफ्नो मान्छेले या तपाईँलाई पनि बेला बखतमा चाहिँ जीवन व्यर्थ रहेछ किन जिउनु पर्ने रहेछ आशाहरू चाहिँ एकदम निराशामा बदलिरहेको कुराहरू सुनाउनुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ त्यसमा पनि आफै डाक्टर चाहिँ नभनौँ कि होइन तिमी मर्नु हुँदैन तिम्रो छोराछोरीलाई हेरेर बाँच त्यस्तो भन्ने खालको कुराहरू गर्छौँ तर क्लिनिकल डिप्रेसनमा चाहिँ त्यस्ता कुराले छुँदैन होइन त्यस कारणले छिटोभन्दा छिटो चाहिँ डाक्टरसँग चाहिँ जचाउनै पर्छ र कतिपय चाहिँ गलत धारणाहरू छन् कि डिप्रेसनमा लिएर चाहिँ निराशा कसलाई हुँदैन र सबैलाई दुःख भइहाल्छ नि दुःख भने पछाडि सुख आउँछ यस्ता कतिपय कोटेसनहरूले काम गर्दैन होइन त्यो जटिल भइसके पछाडि चाहिँ कि नत्र त उसले पनि कोसिस चाहिँ गरिरहेको हुन्छ अझ भनिन्छ नैराश्यतामा के हुन्छ भन्दा इभन आत्महत्या गर्न जाने बेलामा पनि डोरी टाँगेर आफ्नो घाँटीमा लगाइसके पछाडि पनि एकपटक उसले सोचिहेर्छ अरे कि म बाँच्न सक्ने आधारहरू केही त छैन भनेर सोचिहेर्छ अरे कि यदि उसले भेट्यो भने फर्किने मान्छेहरू धेरै हुन्छन् मैले त आफूले कामै गर्ने भावेर धेरै भेट्छु होइन त्यसकारण हामीले उसलाई आशा जगाउने काम चाहिँ गर्नुपर्छ र अहिलेको समयमा हेर्नुहोस् यो समयको माग पनि के हो भने हामीले एक अर्कामा चाहिँ आशा जगाउने काम गर्नुपर्छ कि है एक अर्कामा म छु भन्ने खालको अभिव्यक्तिहरू दिनु जरुरी छ र सबैभन्दा अहिले तपाईँ मलाई सबैलाई खाँचो भनेको माया पनि हो ममता पनि हो होइन काइन्डनेस हो कम्प्यासन हो ममता हो माया हो होइन लभ हो जसलाई पनि खाँचो त्यो हो होइन त्यस पछाडि साँच्चै भन्नु पर्दाखेरि हामीले दैनिक जीवनमा जे पनि छ नि हामीले हरेक चिज पनि पचाउन सक्दा रहेछौँ जस्तो पनि लाग्छ कि त्यसकारण टाढैबाट भए पनि जस्तै अब आज हामी भर्चुअली हामी जोइन गरेका छौँ अनिताजी होइन तर यो पनि के हो त एकअर्कालाई हामी हेरविचार गर्छौँ है भनेर देखाएको एउटा जेस्चर हो नि त सो यस्ता कुराहरू चाहिँ टाढैबाट भए पनि गर्नु चाहिँ असाध्यै जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ जसले गर्दा एन्जाइटी होस् या
डिप्रेसन होस् त्यसलाई चाहिँ हामी पार लगाउन चाहिँ सक्छौँ। तर यसमा चाहिँ नि धेरैले चाहिँ यस्तो औषधि खाए पनि हुन्छ होला, यस्तो गर्यो पनि हुन्छ होला, जडीबुटी लगायो भने ठिक हुन्छ होला, यस्तो खालका कुराहरूको पनि मिसकन्सेप्सन्सहरू चाहिँ हुन सक्छन्। प्लिज यसमा चाहिँ जटिल हुन नदिनको लागि आजकल टोल फ्री नम्बर्सहरू पनि छ बाई द वे। टोल फ्री नम्बर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट पनि पाउँछ, मानसिक स्वास्थ्यसँग रिलेटेड, स्वास्थ्यसँग रिलेटेड हैन। त्यसकारण हटलाइन टोल फ्री नम्बरहरूमा पनि यहाँले चाहिँ सम्पर्क गरेर विशेषज्ञहरूसँग चाहिँ कुराकानी चाहिँ गर्न सक्नुहुन्छ। हजुर, हामीलाई यहाँ धेरैजनाले सहभागीहरूले राम्रो यहाँ कमेन्टहरू पनि दिनुभएको छ र खिमा गुरुङज्यूले के भन्नुभएको छ, कस्तो राम्रो कुरा। मैले फेरि यसलाई पनि दोहोऱ्याउन चाहे, हरेक कुरा पेटसँग सम्बन्धित छ डाक्टर अरुणाले भन्नुभयो, प्रकृतिसँग जोडिनुहोस् डाक्टर करुणाले भन्नुभयो भनेर यहाँ भन्नुभएको छ। डाक्टर अरुणा, अघि मैले जुन सोधेको प्रश्न राखेको थिएँ, करुणाज्यूले भनिसक्नुभयो, मनोविदज्यूले, यो चिन्ता र हाम्रो नैराश्यतालाई जोड्दै गर्दाखेरि र यहाँले लामो समयसम्म महिला स्वास्थ्यसँग पनि काम गर्नुभएको हुनाले अझ महिलाहरूको लागि यहाँबाट केही एड अन हुन्छ कि केही कुरा थप्नुहुन्छ कि डाक्टर साहब यो परिस्थितिमा? डाक्टर करुणाले अघि भन्दाखेरि एउटा कुरा चाहिँ मलाई त्यो मेन्टल हेल्थको बारेमा भन्नै पर्ने कि जस्तो लाग्यो भने म आफै 30 वर्ष अगाडि मेरो दोस्रो छोरी भइसकेपछि पोस्टपार्टम डिप्रेसनबाट पीडित भएको थिएँ। र भेरी इन्ट्रेस्टिङ, मेरो हस्बेन्ड साइकियाट्रिस्ट, मेरो हस्बेन्डले तिमीलाई यो समस्या भयो, यो रोग लाग्यो भन्दाखेरि म बेसकनी बाजेर, होइन म त यस्तो बहादुर केटी मान्छेलाई कहाँको पोस्टपार्टम डिप्रेसन हुन्छ, यस्तो मान्छेलाई त्यो पोस्टपार्टम डिप्रेसन भने त एकदम यस्तो किसिमको कमजोर मनस्थितिको मान्छेलाई मात्रै हुन्छ भन्ने मैले भनेर औषधि खाइनँ होइन। त्यसपछि 1-1.5 महिनापछि अनि एउटा टाइम म्यागजिनमा पोस्टपार्टम डिप्रेसनको बारेमा लामो लेख एउटा आएको थियो र त्यसमा यस्तो यस्तो कारणले हुनसक्छ, यसो यो औषधि खानुपर्छ भनेपछि अनि बल्ल मलाई घरकी मुर्गी दाल बराबर जस्तै भनेर पहिला वास्ता नगरेको। अनि त्यसपछि होइन यो त मलाई हो र पोस्टपार्टम डिप्रेसन रहेछ, लौ न औषधि देऊ भनेपछि अनि झन्डै 6 महिनासम्म औषधि खाएँ। मैले भन्नु खोजेको के भने डाक्टर जुन करुणाले भन्नुभयो नि, यो मान्छेहरूलाई डिप्रेसन भएको बेलामा कतिपय अवस्थामा काउन्सिलिङले काम गर्छ, कतिपय अवस्थामा चाहिँ साँच्चै नै औषधि नै खानुपर्ने अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई मानसिक रोग विशेषज्ञ अथवा मनोरोगका जहाँ गएर परामर्श गर्नलाई अझै एउटा जुन स्टिग्मा छ नि, त्यो स्टिग्मालाई पनि हटाउन धेरै जरुरी छ जस्तो लाग्छ मलाई। र अहिले जुन कुराहरू भयो यो खानेकुराहरूको बारेमा, खानेकुरा भिटामिन डी शरीरमा कमी भयो भने डिप्रेसनको समस्या हुन सक्ने सम्भावना हुन्छ। र त्यो मैले आफैले कहाँ पनि अनुभव गरेँ भने म आजभन्दा 20 वर्ष अगाडि हल्यान्डमा नेदरल्यान्डमा पढ्न गएको बेलामा 2-3 महिनापछि मलाई त कस्तो गाह्रो, एकदम रुन मन लाग्ने जस्तो, केही खान मन लाग्ने जस्तो, के भयो पुरै बुझ्न सकिनँ होइन। अनि त्यसपछि अब त्यहाँ एकजना काउन्सिलर थियो, उसका गएर कुराकानी गरिसकेपछि उसले के भन्यो भने यो एसियन कन्ट्रीबाट आउने मान्छेहरू जहाँ चाहिँ एकदम पर्याप्त मात्रामा घाम भइरहेको छ, नेदरल्यान्डमा त घामै नलाग्ने, 3-4 महिनासम्म राम्रोसँग घाम नलाग्ने, त्यो घाम नभएर तिमीलाई यस्तो समस्या परेको होला भने चाहिँ मलाई चाहिँ आफूलाई कस्तो छर्लङ्ग भए जस्तो लाग्यो। त्योभन्दा अगाडि मैले त्यसरी विचारै गरेको थिइनँ होइन। त्यसैले यो घाम प्रकृतिसँग हाम्रो शरीरको यति धेरै सम्बन्ध छ। पहिला हाम्रो चलन अनुसार सुत्केरीलाई मजा र बच्चालाई घाममा मजासँग लागेर तेल लगाइदिने चलन थियो नि, कस्तो राम्रो वैज्ञानिक चलन थियो। भिटामिन डी पनि पाइन्थ्यो, मसाज गर्दाखेरि मानसिक रूपमा पनि स्वस्थ हुन्थ्यो, बच्चाको पनि स्वास्थ्य राम्रो हुन्थ्यो। तर अब अहिले घाममा बस्यो भने घाममा बसेर तेल लगायो भने बच्चा कालो हुन्छ, तोरीको तेल लाउनु हुँदैन, यो जोन्सन बेबी ओइल लाउनु पर्छ भन्ने किसिमको हामीलाई फेरि बजारले सिकाइदिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रकृतिसँग जोडिने र अहिलेको यो बेलामा हामीलाई सामान्य रूपमा चिन्ता लाग्नु, दुःखी हुनु, त्यो ला अब के होला भन्ने हुनु एकदमै स्वाभाविक प्रक्रिया हो। तर यदि यो स्वाभाविक प्रक्रियालाई चाहिँ अझ यो बढ्दै गएर यसले हाम्रो दैनिक जीवनमै इम्प्याक्ट पार्यो, हामीले केही पनि गर्नै नसक्ने भयौँ, हामीले दिनभरि सुत्ने भयो भने अनि त्यसपछि चाहिँ मनोविद र मनोरोग विशेषज्ञ चाहिँ सल्लाह लिनै पर्छ। सल्लाह लिनेमा केही पनि आपत्ति छैन। हामी डायबिटिज भएछ, मानसिक रोग के अरे डायबिटिज भएको छ, हाइपरटेन्सन भएको छ भने डाक्टरसँग सल्लाह लिँदाखेरि हामीलाई केही आपत्ति छैन। मुटुको रोग विशेषज्ञसँग सल्लाह लिँदा आपत्ति छैन भने मानसिक रोग विशेषज्ञ र मनोरोग विज्ञसँग सल्लाह लिँदा किन आपत्ति हुनु भन्ने कुरा पनि यो अहिलेको यो प्लेटफर्मबाट म यहाँहरूलाई भन्न चाहन्छु। हजुर, थ्याङ्क यू डाक्टर साहब। यसैसँग मैले फेरि अब मनोविद करुणा कुँवरसँग जोड्न चाहे। डाक्टर साहबले भन्नुभयो जस्तै हामीले कहिलेकाहीँ यो परामर्शदातासँग हामीले जब मनोविदसँग चाहिँ कुराकानी गर्न जाने, उसले चाहिँ यसरी चाहिँ काउन्सिलिङ गर्दैछ भनेपछि अझै पनि समाजमा हामीले नकारात्मक रूपमा यो त काउन्सिलिङमा जाँदैछ भन्ने चाहिँ जुन मानसिकता छ
त्यसलाई चिर्नलाई अहिले डाक्टर साहबले भन्नुभएको जस्तो म आफैले पनि पहिला पत्याइन हो भन्ने कुरा, त्यो एक्सेप्टेन्स अथवा त्यो कुरालाई चाहिँ स्वीकार्नलाई अझै के कुराले छेकेको छ करुणाज्यू? सिधै उत्तर दिनु पर्यो भने तपाईँ आफै हो है, तपाईँको मन आफ्नै सोचाइ हो कि होइन। डाक्टरकोमा विशेषज्ञकोमा जानु आफ्नो लागि उचित हुन्छ भन्ने कुरा थाहा हुँदै पनि के अरे समाजको डर मान्नु होइन, ओहो लौ मलाई समाजले पो के गर्छ कि या परिवारजनले के गर्छ कि भन्ने ठान्नु, त्यसले झन् समाज र परिवारलाई झन् क्षति चाहिँ बढी बनाउँछ कि। जस्तै कहिलेकाहीँ चाहिँ मानसिक रोगबाट ग्रसित मान्छे होइन, कडा खालको मानसिक रोगीहरूलाई पनि घरभित्रबाट थुनेर राखेको अवस्था हुन्छ र विशेषज्ञकोमा चाहिँ गएको हुँदैन कि। त्यसले कसलाई अप्ठ्यारो बनाउँछ भन्नुहोस् न? सर्वप्रथम त परिवारलाई नै, त्यस पछाडि गएर चाहिँ अनि समाजलाई नै हो नि त होइन। त्यसकारण अबको यो वैज्ञानिक समयमा चाहिँ आविष्कारहरू विभिन्न औषधिको भएको छ, यस्तो राम्रो काउन्सिलिङ थेरापीहरू नेपालमै पनि उपलब्ध छ होइन। भनेपछि हामीले किन नगर्ने? अनि अर्को कुरा चाहिँ हामी मनोविद र मनोचिकित्सकहरूले चाहिँ जति पनि काम गर्दाखेरि चाहिँ हरेक मान्छेसँग काम गरेको चाहिँ गोपनीयता पनि राख्छौँ कि होइन। सायद त्यो कुरा सबैलाई थाहा नभएको पनि हुनसक्छ, गोपनीयता कायम गर्छौँ हामीले, उहाँहरूको कतै पनि रिभिल गर्ने पनि होइन। र उहाँले औषधि नै खानु परेको अवस्थामा पनि ती औषधिहरूको बारेमा आफैले पनि खुलेर चर्चा, अहिले जस्तै डाक्टर साहबले मलाई पोस्टपार्टम डिप्रेसन भयो भन्नुभयो नि होइन। जस्तै मैले मेरो श्रीमानले चाहिँ अन्डासँग रिसाएको कुरा मैले यहाँलाई गरेँ, आफ्नै बारेमा कुरा गर्न पनि डराउनु हामी हुँदैन जस्तो मलाई पनि लाग्छ कि। हामीलाई जे भएको थियो त्यो नै कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। जब खुलेर हामी कुरा गर्न यो त कुरा गर्न मिल्दो रहेछ भनेर चाहिँ भनिदो रहेछ। यही कुरा चाहिँ हेर्नुहोस् हाम्रो देशमा मात्रै संसारभरि नै छ कि लान्छनाका कुराहरू। र न्युयोर्कमा काम गर्ने मेरो युएनका सुपरभाइजरले के भन्नुहुन्थ्यो भने त्यहाँ पनि एकदम धेरै हेर्नु युएन जस्तो ठाउँमा पनि धेरै स्टिग्मा भएको कारणले अब कसरी हटाउने त भन्दा उहाँले के गर्नुभयो अरे भने सबैजना जसलाई सजिलो हुन्छ दिउँसो खाजाको समयमा चाहिँ कफी एउटा लिएर कुरा गर्दै अरू साथीहरू जो बिचमा भेट्छ नि अनि काउन्सिलरका लागेको है कफी खाँदै कुरा गर्न भनेर भन्दै जाने रे कि। अनि त्यो गर्दा कुरा त गर्नु मिल्दो रहेछ, जान मिल्दो रहेछ उसका भन्ने त्यो खालको परिपाटी भयो भन्नुहुन्छ कि। भनेको मतलब हामी पनि त्यो कुरा गर्न सिक्नु जरुरी छ अब चाहिँ कि यो अरूले गर्न सकेनन् होइन कि मबाट अब सुरुवात गरौँ, मैले आफ्नो अर्को जेनेरेसनलाई सिकाउँ भन्ने कुराहरू पनि आउनु जरुरी छ। र मनको कुरा गर्ने भनेको मानसिक रोग लागेर होइन है। तपाईँलाई अघि नै पनि मैले भन्छु कि मनको कुरा भनेको चाहिँ तपाईँ हामी सबैलाई खाँचो पर्छ। बेला बखतमा चिन्जान भएका कतिपय बेलामा हिजै पनि अस्ति पनि मेरो कतिपय साथीहरूले चाहिँ क्लाइन्टले होइन कि यसले होइन होइन तर के अरे साथीहरूले चाहिँ होइन तिमी मनोविद हो मेरो मनको कुरा चाहिँ सुनिदिन्छौ होला, तिमीसँग समय छ भनेर कुरा गर्न थाल्नु भएको छ। कति राम्रो कुरा हो नि त। 1 घन्टाको कुरा गरेर अहिले कहिलेकाहीँ मन हल्का भयो, थाहा भयो यो कुरा अथवा यो तरिकाले जान सकिँदो रहेछ भन्ने कुराहरू भन्नुहुन्छ उहाँहरूले होइन। म आफै पनि गर्छु हेर्नुहोस् अनिताजी। फेरि है मलाई नै सोध्नुहुन्छ भने म वर्षको केही नभए पनि 3 चोटि 4 चोटि मेरो आफ्नो सुपरभाइजरसँग चाहिँ कुरा गर्ने गर्छु। म आफै नै काउन्सिलिङ गर्छु र म आफू चाहिँ साइकोलोजिस्ट हुनको लागि चाहिँ मैले धेरै घन्टा आफ्नो बारेमा पनि काम गर्नुपर्ने हुन्छ कि त्यो गरेको छु भने पछाडि हामी सबैले मनका कुरा गर्न सक्छौँ। हाम्रो आफ्नो सबैको इतिहास छ, सबैको कथा छन् होइन, कसको कथा आउँदैन, सबैजनाको छ, पर्फेक्ट कोही पनि छैन। हेर्नुहोस् त्यो कुरा चाहिँ हामीले जहिले पनि सोच्नु जरुरी छ। त्यसले चाहिँ स्टिग्मालाई कम गर्न पनि मद्दत गर्छ होला। थ्याङ्क यू अनिता। धन्यवाद। कस्तो सुन्दर कुरा र उपदेश भन्दा उदाहरण ठुलो भन्ने जस्तै डाक्टर अरुणा र मनोविद करुणाले चाहिँ आफ्नो उदाहरण दिनुभयो। म डिप्रेसनमा गएँ, मैले यस्तो गरेँ, मेरो श्रीमान अन्डासँग रिसाउनु भयो। हामी अब त्यस्तो कुराबाट अब बाहिर निस्किनु पर्छ भन्ने आज अत्यन्त राम्रो चाहिँ हामीले एकदमै राम्रो चाहिँ ज्ञान पाएका छौँ, शिक्षा पाएका छौँ। त्यसैले यसले अझ धेरै मद्दत गर्छ होला भन्ने अब हामी एकदम आशा गरेका छौँ। प्रितम गुरुङले दक्षिण कोरियाबाट सोध्नु भएको छ, डाक्टर करुणाले भन्नुभयो जस्तै कुनै मानसिक रोगका कारण ढाड दुख्ने गर्छ, तर ढाड दुख्ने मध्ये कस्तो खालको होला? किनकि ढाड दुख्ने समस्याहरू धेरै छन्, जस्तै यो डिस्कको समस्या, ढाडको नसा सम्बन्धी केही समस्या पनि मानसिक रोगका कारण हुन सक्छ। कृपया उपयोगी उत्तरको लागि दुवै डाक्टर साहबहरूलाई अनुरोध गर्छु, किनभने ढाडको समस्या धेरै जसोलाई हुने गर्छ भनेर लेख्नु भएको छ। हजुर डाक्टर अरुणाबाट पहिला जाओस् अनि म भन्छु। ढाडको समस्या अहिले जो अकुपेसनल हेजार्ड भनेर भन्छु, हेर्नुहोस् न अहिले हामी कम्प्युटरमा काम गर्दा यसो गरेर दिनभरि यसो गरेर काम गरेर बस्छौँ होइन। अनि यो हात अनि यो ढाड बिच यसरी यसरी लगातार बस्दाखेरि के हुन्छ, यो ढाड यस्तो हुन्छ। अनि यो ढाड यस्तो भइसकेपछि बिचरा त्यो ढाडलाई कमसेकम हरेक 1 घन्टा मैले आफ्नो स्टाफहरू सबैलाई र म आफै पनि
हरेक 1 घन्टा 1.5 घन्टामा जुरुक्क उठ्ने, यसो वरिपरि घुम्ने, 5 मिनट पानी खाने, योगासनहरू गर्ने भनेर सिम्पल खालका योगासनहरू उसमै बसेर अफिसमै बसेर गर्न सक्ने योगासनहरू गर्नुपर्छ भनेर एउटा सिकाउँछु। अनि यो हाम्रो अकुपेसनल ह्याजार्ड हो ढाड दुख्ने भनेको। विभिन्न कारणवश कुनै समस्या परेर भएको बेलामा बाहेक यो तपाईले यदि आफ्नो दैनिक जीवनमा योगासनलाई चाहिँ म आज 20 वर्ष भयो योगासन गर्न थालेको, भगवान गरोस् त्यो टचवुड भन्छ नि, अहिलेसम्म मैले ढाड दुख्ने समस्या भोग्नु परेको छैन। जबकि म दिनमा 7-8 घन्टा जति कम्प्युटरमा काम गर्छु, तर एउटा नियम मैले के बनाएको छु भने हरेक 1-1.5 घन्टामा जुरुक्क उठेर कतै हिँड्ने र एक्सर्साइज गरेर बिहान हरेक 1.5 घन्टा मेरो अरू कसैले आफूले अघि डक्टर करुणाले भन्नुभयो हामीले आफूलाई कति माया गर्छौँ भन्ने कुरा, हामीले आफ्नो शरीरलाई कति ध्यान दिन्छौँ भनेर हुन्छ। सर्वधन शरीर धर्म सर्वधन प्रधानम, शरीरको धर्म सर्वधन सबभन्दा महत्त्वपूर्ण धर्म। हामी कोरियामा बस्ने साथीहरू हामी त्यहाँ पैसा कमाउन गएका छौँ आफ्नो घर परिवारलाई राम्रो गर्नलाई भनेर, तर यदि हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दिएनौँ भने मलाई फुर्सद छैन, त्यसै कारणले गर्दाखेरि म त एकदम 1 घन्टा मैले काम गरिनँ भने त मलाई त्यो $50 कम हुन्छ भनेर भन्ने विचार गर्ने भने त्यो 1 घन्टा वास्तवमा आफ्नो समयलाई नदिएको हुनाले पछि 500 घन्टाको बिरामी परिन्छ। त्यसै कारणले जहिले पनि म मान्छेलाई भन्छु आफ्नो शरीरलाई साँच्चै नै अरूलाई माया गर्ने मान्छेले सबभन्दा पहिला आफूलाई माया गर्नुपर्छ। आफूलाई माया गर्नुको अर्थ आफ्नो खानपानमा ध्यान दिनु, आफ्नो आनीबानीमा ध्यान दिनु, आफ्नो दैनिक जीवनमा स्वस्थ जीवनशैली अपनाउनु। स्वस्थ जीवनशैली अपनायो भने 90% ढाड दुख्ने समस्याहरू कम हुन्छ। यो मैले भनेको होइन, यो हड्डी रोग विशेषज्ञले भन्नुभएको र यसको बारेमा मैले थुप्रै यो किताबमा पनि लेखेको छु कसरी चाहिँ यस्तो किसिमको समस्याहरू समाधान गर्न सकिन्छ। हो 10% समस्या यो हुन्छ जसको लागि विशेष किसिमको शल्यक्रिया चाहिन्छ, विशेष किसिमको औषधि चाहिन्छ। तर अब ढाड दुख्ने बेलामा चाहिँ दुखेकै बेलामा त योगासन गर भन्नु त मिल्दैन। त्यो बेलामा अलिकता औषधि खाएर, दुखाइ कम हुने औषधि खाएर, चिसो पानी तातो पानीले गरेर यसको बेला अलिकता ढाड दुख्न कम भएपछि अनि आफ्नो जीवनलाई स्वस्थ जीवनशैली बनायो भने मेरो कतिजना साथीहरू छन् जसलाई एकदम ढाड दुखेर खुट्टै नचलेर बाथरुम समेत अरूले बोकेर लगिदिनु पर्ने मान्छेहरू अहिले आफ्नो जीवनशैली परिवर्तन गरेर ढाड दुखाइ भनेको त कहिले यसरी ढाड दुख्या थियो भन्ने उनीहरूले चाहिँ सपना जस्तै लाग्छ। त्यसैले ढाड दुख्ने एकदम ओभरवर्क, ओभर टेन्सन, आफ्नो शरीरलाई ध्यान नदिनु 90% ढाड दुखाइको कारण। हजुर हजुर एकदमै डाक्टर साहबले सबै कुरा राख्नुभयो। हामीले कसरी अनि प्राय जस्तो चिन्ता र तनाव हुँदाखेरि पनि याद गर्नुभएको छ नि हाम्रो के अरे यो शरीर नै यस्तो भइरहेको हुने, यस्तो भइरहेको हुने, अनि शरीरको पोजिसन छ नि पछाडिको होइन त्यो चाहिँ नमिल्ने पनि भइरहेको हुन्छ। अनि प्राय जस्तो यो ढाड अथवा यो शरीरकै दुखाइ पनि मलाई लाग्छ अघि डाक्टर साहबले खानाको कुराको त गरिसक्नु भएको छ, त्यसमा छुनु परेन। तर सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ निन्द्रा पनि रहेछ कि निन्द्रासँग धेरै औषधिहरू छन् तर त्यसलाई हामीले यादै गरेका हुँदैनौँ। हामी 6 घन्टा सुतेर निन्द्रा पुग्यो भन्छौँ, राति 12-1 बजेसम्म काम गरेर अथवा मोबाइल खेलाएर बस्दाखेरि, अनि आजकल मोबाइल खेलाउँदा सुतेर यसरी खेलाउने लगायतका धेरै कुराहरू छन् होइन। सो त्यस्तो प्रकारले पनि हाम्रो ढाडको समस्याहरू विशेष आएको हुनसक्छ। र अघि डाक्टर साहबले खानाको कुरामा जुन पेटसँग सम्बन्धितको कुरा भन्नुभयो, ग्यास्ट्राइटिसका कुराहरू चाहिँ पेटमा मात्र समस्या ल्याउँदैन, ढाड, टाउको आदि इत्यादि शरीरको अन्य भागहरूमा पनि आउने गर्छन् है। त्यसकारण यो सङ्केत मात्र हो, हेर्नुहोस् है, शरीरमा जति पनि दुखाइहरू आउँछन् त्यो तपाईँलाई सङ्केत के दिएको भन्दा मेरो हेरविचार गर्नु पर्यो, मलाई पनि केही तिम्रो हेरविचारको खाँचो छ भन्ने सन्देश उसले पठाएको चाहिँ हो, नोटिफाई गरेको हो कि है। त्यही भएर हामीले ढाडै दुखिरहेछ भने पनि यसको बारेमा पनि याद गर्नु चाहिँ जरुरी छ। र अनि तपाईँले एउटै म आज फर्मुला सिकाउँछु, तपाईँको आफ्नै सोचाइलाई के प्रश्न गर्नुहोस् भने कतै मेरो सोचाइमा शान्त हुने सोचाइहरू आइरहेछ, शान्ति बनाउने सोचाइहरू चाहिँ निर्माण तपाईँले गर्न कोसिस गरिरहनु भएको छ कि छैन कि होइन, अशान्ति कुराहरू आइरहेछ कि छैन त्यो पनि ख्याल गर्नुहोस्। थाहा हुन्छ, थाहा हुन्छ, आफ्नै बारेमा थाहा हुन्छ, डाक्टर आफै बन्न सकिन्छ कि वास्तवमा। ओके, थ्याङ्क यू। हजुर थ्याङ्क यू। युग बहादुरजीले राख्नु भएको छ डाक्टर करुणामा यो प्रश्न राख्न चाहे भन्नुहुन्छ, मानसिक रोग भयो भने चाहिँ के लक्षण कुन लक्षण देखिन्छ भनेर सोध्नु भएको छ।
मानसिक रोग विभिन्न प्रकारको हुने गर्छ। कडा खालको मानसिक रोगकै कुरा गर्नुभयो होला यहाँले, पक्का पनि प्रश्नमा मैले त्यसरी नै बुझेँ। कडा खालको मानसिक रोगमा चाहिँ धेरै प्रकार मध्येमा चाहिँ नेपालमा देखिने खालको प्रकारको म अलिकति यहाँलाई बताइदिन्छु। कडा खालको मानसिक रोगमा प्राय जस्तो चाहिँ हामीलाई चाहिँ आफू चाहिँ के त यो संसारैसँग चाहिँ के त हामी एकदम कनेक्ट भएको महसुस हुन्छ, हामीलाई दुःख सुख होइन गर्ने गराउने महसुस हुन्छ। तर त्यस्तो व्यक्तिहरूले चाहिँ हामीले अरूलाई देख्दाखेरि पनि ऊ चाहिँ बिल्कुल आफू त्योसँग डिस्कनेक्ट भइरहेको हुन्छ कि है, भनेको उसको आफ्नै संसार भइरहे जस्तो के, ऊ आफ्नै तालले हिँडिरहे जस्तो, आफ्नै तालले खाइरहे जस्तो, कहिले काहीँ उसलाई लुगा लगाउने ओर्ने पनि हेक्का नभइरहेको, कता के गरिरहेछ, उसको बोलाइहरूमा पनि फरक। अनि कहिले काहीँ चाहिँ उसले केही कुरा सुने होइन, अनि अथवा केही कुरा देखे पनि भन्ने गर्छ कि होइन। अनि कतिपयले चाहिँ सुन्ने देख्ने चाहिँ हामीलाई आश्चर्यजनक लाग्ने कुराहरू पनि गर्ने गर्छ, त्यो चाहिँ कडा खालको मानसिक रोगमा। अनि अर्को चाहिँ एकदमै देखिने कडा मानसिक रोगभित्र नै पर्छ, तर हामीलाई चाहिँ त्यो चाहिँ कडा मानसिक रोग नलाग्ने। त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नो श्रीमान या श्रीमती या कुनै परिवारका सदस्यलाई बढी शङ्का गर्ने, मेरो खानाहरूमा पनि केही कुराहरू राखेर पोइजनै राखेर पो खुवाउन लागेको छ कि भन्ने। तर साधारण रूपमा यसो हेर्दाखेरि अफिस पनि गइरहेको या सामाजिक कार्य पनि गरिरहेको जस्तो देखिने होइन, जस्तो अघि जस्तो मैले भने जस्तो उसको पागलपन जस्तो पनि नदेखिने जस्तो पनि हुने गर्छ होइन। त्यसकारण लामो समयसम्म चाहिँ शङ्का एकदम धेरै गर्ने व्यक्तिहरूलाई चाहिँ उपचार हामीले गरिरहेका नहुन सक्छौँ, र ऊ मान्दैन पनि के गर्न, त्यस्तो भइरहेको छ, मलाई के भएको छ र अरूलाई पो समस्या छ त, मलाई त केही पनि भएको छैन नै भन्ने गर्नुहुन्छ। चाहिँ यो अवस्थाहरू चाहिँ कडा खालको मानसिक रोगहरू हुन्छन् होइन। र अरू पनि धेरै खालका प्रकारका छन्, जसमा चाहिँ अहिले चाहिँ धेरैले सोध्नुहुन्छ अहिले त यो कोरोना भाइरसको समयमा हात हो भनेपछि यति हात धोइन्छ यति हात धोइन्छ कि हातको छाला खुइलिसक्यो भन्नुहुन्छ होइन। त्यो पनि एउटा फेरि पनि त्यस हामीले असेसमेन्ट गर्नै पर्छ, कडा खालको मानसिक रोग उहाँ हुनुहुन्छ या अन्य कारणले भइरहेछ, उहाँको चिन्ता मात्र एन्जाइटी मात्र हो या कडा खालको कुनै मानसिक रोग छ भने जाँच्नुपर्छ। त्यो एउटा बच्चाको मैले केस हेर्दाखेरि त्यस्तै थियो कि ऊ त जुरुक्क राति 12 बजे उठ्दाखेरि पनि ऊ हात धुन गइहाल्ने होइन, उसलाई हात धोएको चाहिँ चित्तै नबुझ्ने, एकै पटकमा उसले चाहिँ 40-50 पटक धुने, अनि सेनिटाइजर त उसले पुरै बोतलका बोतल सकाउने कि त्यस्तो खालको पनि अहिले कुराहरू चाहिँ ल्याउने गर्नुहुन्छ। कृपया प्लिज तपाईँहरूले चाहिँ कुनै पनि यस्ता कडा खालको महसुस भयो आफ्नो परिवारमा या आफूमा पनि, कहिलेकाहीँ त कडा खालको मानसिक रूपमा आफूलाई फिल हुँदैन फेरि हेर्नुहोस् है, अरूले चाहिँ भनिदिएको हुनसक्छ त तिमीले गरेको व्यवहार चाहिँ अलिकति सामान्य छैन है भनेको छ भने अब के गर्ने होइन, तपाईँले उहाँहरूलाई विश्वास गरेर पनि उपचार लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। होइन भने चाहिँ उहाँले त्यो पनि गर्न सक्नु भएन भनेदेखि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ नि उपचार गराउनको लागि हामी आफू परिवार सदस्य भएको कारणले लानु नै चाहिँ पर्छ। उसलाई सोधेर कन्सेन्ट लिएर जानु चाहिँ कति भएको कुरामा अप्ठ्यारो पनि भइसकेको चाहिँ हुनसक्छ कि। जस्तो इक्जाम्पल अर्को दिइहालेँ अन्तजी, जस्तै हामीले कहिलेकाहीँ चाहिँ अरूलाई मारेको पनि घटनाहरू सुन्छौँ नि, अघि आफूलाई मारेको मात्र सुन्यौँ होइन, तर कडा खालको कतिपय मानसिक रोगमा चाहिँ अरूलाई समेत हानि पुर्याउने पनि हुन्छ। मैले लकडाउनकै समयमा एकजना भेटेको थिएँ कि उसको दिमागमा चाहिँ कसलाई गएर चाहिँ मारौँ भन्ने मात्र दिमागमा आइरहेको थियो भनेर उसले कुरा गरिरहेको थियो होइन। सो हो यस्तो खालका पनि हुनसक्छ, ख्याल चाहिँ गर्नुपर्छ। हस्, थ्याङ्क यू। हजुर थ्याङ्क यू। निर्मला गुरुङज्यूले सोध्नु भएको छ, दुवैजना डाक्टर साहबलाई नमस्कार। सोम्याट कसलाई चाहिँ यो मिल्छ आन्सर दिनलाई? सोम्याट फ्रम डिसअर्डरको कारणले मेरो हस्बेन्ड विगत 8 वर्षदेखि प्रब्लम भइरहेको छ, यसको के समाधान होला भनेर भन्नुभएको छ। हजुर हुन्छ, डाक्टर अरुणाले भन्नुहुन्छ होला। हजुर हजुर होइन, सोमेटिक डिसअर्डर भनेको होला सायद उहाँलाई, सोमेटिक डिसअर्डर होला। के भने मान्छेलाई सबै रोगहरू चाहिँ मलाई नै लाग्यो, हात दुख्यो, खुट्टा दुख्यो, ट्युबरकुलोसिस भयो, क्षयरोग भयो, एड्स भयो, यताउति भयो, सबै यो त यस्तो किसिमको समस्या चाहिँ मनोरोगविदहरूबाट मात्रै हुँदैन, यो चाहिँ रोगै हो, कडा खालकै हो। यसलाई मानसिक रोग विशेषज्ञले नै औषधि गर्नुपर्छ। र हामीलाई मैले यहाँ अघि डाक्टर करुणाले भन्दै गर्दाखेरि मलाई के लाग्यो भने हामीहरूले यो स्किजोफ्रेनिया, अघि उहाँले मान्छेले आँखा देख्ने यो विभिन्न किसिमको कुराहरू सुन्ने, अरूले नदेखेको कुरा देख्ने, एकदम म भगवान भएँ भन्ने जो हुन्छ नि स्किजोफ्रेनिया, यस्तो किसिमको समस्या। त्यो भारतीय अभिनेत्री परबिन बबी, हामीले परबिन बबीलाई स्किजोफ्रेनिया थियो, बिचरा ऊ त्यति हाई लेभलको भनौँ न, अब एकदम धनी मान्छेले पनि औषधि नपाएर लास्टमा तडपी आफ्नो कोठाभित्र मर्नु पर्यो। हेर्नुहोस् त कस्तो दुःख लाग्दो, उसको घरमा कोही उत्पन्न भयो। त्यस्तै प्रकारले केही समय अगाडि
दीपिका पादुकोणले मलाई डिप्रेसन भएको थियो भनेर स्पष्ट रूपमा आइसकेपछि इन्डियामा भारतमा मेन्टल हेल्थको एकदम धेरै छलफल हुन सुरु गर्यो भनेपछि हाम्रो मलाई के लाग्छ यसरी अलिकता समाजमा आएका अलिकता पब्लिक फिगरहरूले समस्या छ मलाई पनि समस्या भएको तर म पनि काउन्सिलिङ गरेर अथवा औषधि गरेर हजुर डाक्टर साहबको फेरि अड्किए जस्तो लाग्यो हजुर एड अन गरिदिनु भए पनि हुन्छ एड अन गर्छु हजुर उहाँले भन्नुभएको चाहिँ अहिले चाहिँ छ नि यो मानसिक स्वास्थ्यको विषयमा कुरा गर्नुको लागि जब चाहिँ पपुलर मान्छेहरूले पनि आफ्नो कुराहरू राख्न थाले तब मान्छेहरूलाई चाहिँ झस्याङ ए हो त हामी सबैलाई हुँदो रहेछ राजा होस् रानी होस् प्रधानमन्त्री होस् राष्ट्रपति जसलाई तपाईँले सुन्नुभयो होला कोरोनाको टाइममा होइन मैले पनि विभिन्न समाचारमा मैले अपडेट गरेको छु एकदम फेमस मान्छेहरूले आत्महत्या गरे फेमस मान्छेहरूलाई एकदम डिप्रेसनमा गएको साइकोसिस भएको बाइपोलर केसहरू भएको धेरै कुराहरू हामी सुन्यौँ होइन हो यो कुराहरू चाहिँ जब उहाँले चाहिँ किन त अवेरनेसको लागि चाहिँ पपुलर मान्छेहरूले पनि गर्न थालेको राम्रो अनि सोम्याटो जुन साइकोसोमेटिक डिसअर्डर भनेको चाहिँ समस्या टाउकोमा छ तर शरीरले चाहिँ के गर्छ त देखाउँछ के शरीरले देखाउँछ अघि न मोबाइलको एक्जाम्पल दिएँ नि तपाईँको भित्र बिग्रेको छ तर त्यो जस्तो डिस्प्ले गयो भन्यो भने त तपाईँको बाहिरको स्क्रिन त केही पनि भएको होइन नि त भित्र चाहिँ प्रब्लम भएको छ तर देखिने त बाहिर हुन्छ त्यस्तै हो हाम्रो शरीरले चाहिँ जहिले पनि साङ्केतिक रूपमा देखाउँछ र त्यही भएर अघि मैले यसो छाम्न लगाएर शरीरलाई याद गर्नुहोस् या तपाईँले कतिको शरीरलाई हेरविचार गर्नु भएको छ शरीरलाई प्रमिस गर्नु भएको छ कि छैन भनेर सोधेँ नि कारण त्यही हो त्यही सोम्याटिक भनेको चाहिँ के त शरीरमा चाहिँ दुखाइहरू पेनहरू जताततै हुन्छ र नदुखेको काहीँ पनि हुँदैन होइन जस्तो महसुस हुने गर्छ कि होइन कहिले खुट्टा दुखेछ कहिले ढाड दुखेछ कहिले टाउको दुखेछ कम्प्लेन कहिले पनि सकिँदैन कि शरीरको कम्प्लेन कहिले पनि सकिँदैन होइन तर त्यो भनेको चाहिँ कम्प्लेन गर्नुको मतलब शरीरलाई ध्यान दिएको होइन शरीरलाई ध्यान नदिएको कारणले त्यो कम्प्लेन स्टार्ट भएको चाहिँ हो होइन त्यही भएर प्लिज तपाईँहरूले तीनटा कुरा चाहिँ एकदम याद गर्नुहोस् खानपिन अवश्य पनि राम्रोसँग गर्नु जरुरी छ अफकोर्स पानी खाने सुत्ने अनि मैले पनि सधैँ गर्ने एउटा पाटो के हो भने बिहान चाहिँ कम्ती पनि पानी खाँदा चिया खाँदा कफी खाँदा चाहिँ अहिले चाहिँ बिहानको घाम लागेको समयमा घाममा चाहिँ म कम्पलसरी 20 मिनट चाहिँ बस्छु नै बस्छु के है भिटामिन डी सँग चाहिँ धेरै शक्ति छ एउटा अनि सूर्यको किरणसँग आफैमा पनि ऊर्जाहरू धेरै छ नि त हैन यो ब्रह्माण्डमै धेरै ऊर्जाहरू छन् त्यो ऊर्जालाई लिने प्रयास पनि गर्नुपर्ने हुन्छ अनि फेरि पनि मैले बारम्बार यहाँलाई अहिले भन्दै आइरहेको छु नि हाम्रो दिमागमा चाहिँ सहयोगी विचार या असहयोगी सोचाइहरू के आइरहेछ आफैमा याद गरेर हेर्न सक्नुहुन्छ त्यसले पनि धेरै सहयोग चाहिँ गर्छ असहयोगी विचार भन्नाले चाहिँ कहिलेकाहीँ हामी अहिले चाहिँ देख्दै नदेखेको मान्छेलाई गाली गर्न पुग्छौँ जस्तै राजनीति गर्ने मान्छेलाई प्रधानमन्त्रीलाई कहाँको देशको कुन मान्छेलाई होइन अहिले प्यालेस्टाइन या कता वार चलिरहेछ त्यहाँ धेरै कुराहरूमा हाम्रो दिमाग गइरहेको हुनसक्छ तर त्यो चाहिँ तपाईँको लागि चाहिने छ कि यो समयको लागि सहयोगी हो कि होइन त्यस्ता विचारहरू आएका कुरालाई आफैले सोधेर हेर्ने सहयोगी विचार भन्नाले चाहिँ सायद तपाईँले एकैछिन म सास फेर्छु अब भनेर सास फेर्न थाल्ने होइन तपाईँ चाहिँ 3 पटक सास फेर्नुहोस् त गहिरो सास कति फरक पर्छ अनि अर्को सोम्याटिक फर्मको एक्जाम्पल तपाईँ ल्याउनु भयो भएर उठेर जुरुक्क उठेर जिउहरू तन्काउने ओर्ने यताउति गर्ने तलमाथि गर्ने अनि अरू केही गर्न सक्नु भएन भने अहिलेको समयमा कोठाइभित्र चाहिँ बच्चाहरू उफ्रिन्छन् नि त्यस्तै बुद्रुक लाएर 3-4 पटक उफ्रिनु भयो भने नि शरीरमा धेरै नै अर्को एनर्जिसहरू आउन सुरु गर्छ के है त्यसकारण हामीलाई स्वस्थ बनाउन सकिन्छ ओके थ्याङ्क यू धन्यवाद कर्णाज्यूलाई डाक्टर अरुणा फेरि जोइन हुनुभयो अघि चाहिँ नेटवर्कको प्रब्लम हो कि अहिले त सुन्नुहुन्छ नि डाक्टर सुन्छु हजुर हजुर टङ्क कुमारीज्यूले सोध्नु भएको छ हाउ ट्रु इज इट द्याट अ पर्सन सफरिङ फ्रम डिप्रेसन इज क्योर्ड बाई मेडिटेसन इफ सो वुड यु टेल सम वेज भनेर भन्नुभएको छ अब दुवैजना डाक्टर साहबहरूलाई मैले अनुरोध गरेँ 1-2 टिप्स उहाँलाई अब यो मेडिटेसन मैले यसलाई यसरी हेर्छु डिप्रेसन मान्छेहरूले अहिले त मन उदास हुनु एकदम कहिलेकाहीँ रुन मन लाग्नु यो डिप्रेसन यो चाहिँ त्यस्तो ठुलो डिप्रेसन होइन होइन तर जब यदि डिप्रेसनले तपाईँको दैनिक जीवनमै समस्या पारेछ एकदम काम गर्ने मन नलाग्ने घरमा गृहिणीलाई खाना पकाउने मन नलाग्ने बच्चाहरूलाई हेर्नै मन नलाग्ने एकदम राति निद नलाग्ने यस्तो किसिमको भयो भने चाहिँ खालि मेडिटेसनले
ओके, डाक्टर साहबको आज नेटमा केही प्रब्लम आयो है, म यसलाई फेरि क्यारी अन गर्छु। डिप्रेसन जस्तो कि हामीले क्लिनिकल डिप्रेसन अथवा यो के भन्छ भर्खर सुरुवात भएको डिप्रेसन के हो पत्ता लगाउनु पर्ने हुन्छ होइन। लामो समयदेखि नै डिप्रेसन भन्नाले चाहिँ उसको चाइल्डहुडदेखि नै हुनसक्छ है, बाल्य अवस्थादेखि। हामीले चाहिँ त्यो ख्याल गर्दैनौँ। फेरि हेर्नुहोस् है, मानसिक रोग भनेको उमेर पुगेपछि मात्रै लाग्छ भन्ने हाम्रो बुझाइहरू हुनसक्छ। त्यस्तो होइन, सानै बेलादेखि कि त मैले भने नि मानसिक स्वास्थ्य सबैजनासँग भावेर हुनसक्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ नि, उसको आफ्नो सामना गर्ने शक्ति का कारणले गर्दा उसले सामना गर्दै आइरहेको चाहिँ हुनसक्छ। तर एउटा समयमा गएर चाहिँ उसको अलिक ज्यादा डिप्रेसनहरू हुँदै गयो र उसले चाहिँ अघि मैले भने जस्तै उसले चाहिँ एकदमै एक्लै बस्न मन लाग्ने, दैनिक गरिरहेको कार्यहरूमा रुचि हुन छाड्ने, साथीभाइहरूसँग कुरा गर्न मन नलाग्ने, आफ्नो सामानहरू पनि प्राय जस्तो छ नि एकदमै हाइली डिप्रेस्ड मान्छेहरूले चाहिँ सामानहरू पनि बाँड्न थाल्छ कि, किनभने उसलाई चाहिँ मर्न मन लाग्ने खालको सोचाइहरू आउन थाल्ने, भौतिक संसारको बारेमा चाहिँ उसलाई असाध्यै धेरै चाहिँ नेगेटिभ फिल हुने होइन, यो केही पनि काम छैन भने महसुस हुने जस्ता खालका कुराहरू आउन थाले र ऊ चाहिँ बेला बेलामा आफूले चाहिँ मर्ने पनि कुराहरू गरिरहेको हुनसक्छ। अनि राति चाहिँ उसको झस्याङ्ग लाएर निन्द्रा बिउदिन्छ। अघि एन्जाइटीमा के हुन्छ त प्रायलाई निदाउन गाह्रो हुन्छ, डिप्रेसनमा चाहिँ निदाइन्छ तर मध्यरातमा चाहिँ झस्याङ्ग लाएर बिउजिन्छ। जस्तै 1:12, 1, 2 बजे बिउजिन्छ, त्यसपछि निदाउन गाह्रो हुन्छ। निदाइएछ भने नि बिहान उठ्दाखेरि त जिउ एकदमै गर्म हुने होइन, फ्रेस फिल नहुने, अनि कुनै काम गर्नै परेको अवस्थाहरू छ भने पनि कसरी धकेलेर लगेर एकदमै के अरे आफूलाई एकदम अप्ठ्यारो हुने गरेर गराइरहेको महसुस हुने हुन्छ। त्यस्तो बेलामा चाहिँ अवश्य पनि कहिलेकाहीँ चाहिँ हामी औषधिको उपचारै नै चाहिने चाहिँ हुनसक्छ। तर राम्रो विशेषज्ञहरू हुनुहुन्छ, मनोविदहरू एकदम यसमा पोख्त मनोविदहरू भेट्नु भयो भने थेरापी पनि भनिन्छ, काउन्सिलिङ थेरापी, उसको विगतका कुराहरू सबैलाई केलाएर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ, त्यसमा पनि गर्नुपर्छ। र प्राय जस्तो डिप्रेसनको एकदम त्यस्तो कडा खालको डिप्रेसन भयो भनेदेखि चाहिँ दुईटै प्रक्रिया एकसाथै गर्नुपर्ने हुन्छ, औषधि पनि खुवाउने, काउन्सिलिङ पनि गर्ने, एकैचोटि पनि गर्नुपर्ने चाहिँ हुन्छ। अनि डिप्रेसन चाहिँ हेर्नुहोस् फेरि यो चाहिँ हेरिडिटी पनि आउन सक्छ होइन, जस्तै बुवा या आमामा छ भने अनि हामीमा पनि आउने चाहिँ हुन सक्छ। यो मानसिक समस्याहरू भनेको पनि हेरिडिटी हुन सक्ने सम्भावना धेरै हुने गर्छ। अझ डिप्रेसन त अझ अर्को डरलाग्दो कुरा के छ, कहिलेकाहीँ चाहिँ जस्तै म र इक्जाम्पल अनिताजी नै, हामी दुईजना साथी छौँ, म चाहिँ डिप्रेस छु एकदमै होइन धेरै नै, र उहाँ चाहिँ मसँग चाहिँ धेरै कुरा गर्ने हुन्छ, मेरै कुराहरूलाई मसँग बढी गरिरहनु भएको छ भने कहिलेकाहीँ उहाँले मेरो लाइन समात्न स्टार्ट गर्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ समुदायमै धेरै डिप्रेसन हुने, परिवारमै हुने र एकैचोटिमा चाहिँ धेरैजनाले चाहिँ आत्महत्याहरू गर्ने सुन्छौँ नि त होइन, इलाममा सबै धेरै मान्छेहरूको क्षति भयो अरे त्यस्तो सुन्छौँ नि, त्यो कारण हो कि है। त्यसकारण अवश्य के अरे यहाँहरूले चाहिँ एउटा त औषधि उपचारको आवश्यकता होला, अथवा कहिलेकाहीँ चाहिँ मिश्रित भने नि दुईटै तरिका चाहिँ चाहिने चाहिँ हुन्छ। तर कडा खालको डिप्रेसनमा चाहिँ प्रायले दुईटै खालको उपचार विधिलाई लिनु चाहिँ उपयोगी चाहिँ हुन सक्छ है। औषधि पनि चाहिन सक्छ, थेरापी काउन्सिलिङ पनि चाहिन सक्छ, र भर्खरै डिप्रेसनको सुरुवातको समयहरू हो भने चाहिँ उसलाई औषधि नचाहिन पनि सक्छ। हजुर हजुर, थ्याङ्क यू करुणाज्यूलाई। डाक्टर साहब, अब हजुरको अघिको कुरालाई हामी कन्टिन्यू गर्न सक्छौँ अहिले? ठिक छ, करुणाले भनिसक्नु, उहाँले भन्नुभएको भन्न थालेको उहाँले भनिसक्नुभयो। एउटा कुरा चाहिँ के छ भने मलाई के लाग्छ भने हामीहरूलाई अहिले एकदम डिप्रेसनको यति धेरै हामीले कुराकानी गरिरहेका छौँ। हाम्रो जीवनमा हामीले कहिलेकाहीँ महत्त्वाकांक्षा धेरै राख्दाखेरि एउटा गाडीले पुगेन, मेरो छिमेकीको 2टा गाडी छ, मलाई त्यस्तै खालको गाडी चाहियो भनेर एकदम भइसकेपछि पनि कहिलेकाहीँ मान्छेहरूलाई अति महत्त्वाकांक्षाले पनि डिप्रेसन गराउनु हुन्छ। र मलाई के लाग्छ, हामीहरूका जुन परम्परागत ज्ञानहरू छ नि, जस्तो अब जो आध्यात्ममा लागेको छ, पूजापाठ गर्ने मान्छेहरूले पूजामा समय दिने, भगवान भजन गर्ने, त्यसले पनि हामीहरूको यो कतिपय ऊर्जाहरूलाई सकारात्मक ऊर्जा दिएर यस्तो किसिमको डिप्रेसनहरू कम गर्न मद्दत गर्न सक्छ। यद्यपि यति भन्दै पनि अघि डाक्टर करुणाले भनिहाल्नुभयो, औषधि यदि एकदम कडा खालको भयो भने औषधि चाहिने हुनसक्छ। हजुर, थ्याङ्क यू डाक्टर साहब। अब हामीसँग यो अन्तिम प्रश्न लिँदैछु मैले। दीपक गुरुङजीले लेखिदिनु भएको छ, तर प्रश्न चाहिँ म्याग्दीबाट आएको। मेरो बाजे 60 इयर्सको हुनुहुन्छ र उहाँको प्रब्लम कुराहरू बिर्सिने हो, अनि सुगरको पेसेन्ट पनि। यसको कारण र सल्युसन के होला? कुराहरू बिर्सिने रोग मानसिक रोग हो भनेर भन्नुभएको छ।
यो कुराहरू बिर्सिने भनेको अब 60 वर्ष भयो होइन, 60 वर्षमै त्यसरी बिर्सिने भने त त्यो हुँदैन थियो होला। तर के छ भने बिस्तारै डिमेन्सिया एउटा एक प्रकारको विशेष किसिमको अवस्था हुन्छ, डिमेन्सियाको सुरुवात भएको हुनसक्छ। यदि यो डिमेन्सियाको सुरुवात भएको हो भने यसलाई यदि पत्ता लगाएर उहाँको दैनिक जीवनमा उहाँले कस्तो किसिमको व्यवहार राख्नु भएको छ भनेर एउटा डिमेन्सियाको सुरुवात भयो भने त्यो डिमेन्सिया उपचार गर्ने त एकदम ट्रिटै गर्ने प्योर हुने चाहिँ कुनै औषधि छैन। तर अहिलेका आधुनिक विज्ञानमा यस्ता किसिमको औषधि छन् जसले चाहिँ त्यो डिमेन्सिया अझ बढ्न नपाओस्, त्यसले दैनिक जीवनमा धेरै असर नपारोस् भनेर मानसिक रोग विशेषज्ञको सल्लाह लिन सकिन्छ। त्यो पोखरामा यदि उहाँ मुस्ताङमा हुनुहुन्छ भने पोखरामा पनि मानसिक रोग विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर गर्न सकिन्छ। हजुर, यसमा करुणाज्यू केही एड अन गर्नुहुन्छ तपाईले? होइन, उहाँले भन्नुभएको एक्ज्याक्टली त्यही नै हो। डिमेन्सियाको सुरुवाती हुनसक्छ र प्राय जस्तो ओल्ड एजमै स्टार्ट हुने भएको भएर र प्राय परिवारले चाहिँ के याद गर्नुपर्छ भने उहाँलाई चाहिँ बिर्सने समस्या आउन थालेको हुनसक्छ। तर परिवारले के याद गर्नु पर्छ भने यो कतिले भन्छन् कि जानी जानी बिर्सेको जस्तो एक्टिङ गरेको होइन, उसलाई बिर्सेने हो भने त सबै थोक बिर्सिन्थ्यो, यो गरेको थाहा छ, त्यो गरेको याद छ, बुढाबुढीहरूसँग रिसाउने गर्छन् कि घरका परिवारले है। त्यो चाहिँ तपाईँहरूले एकदम बुझ्नु जरुरी छ। यो यस्तो समयहरूमा चाहिँ घरभित्र एकदम मनमुटावहरू सुरुवात हुन सक्छ, किनभने उहाँले चाहिँ बिर्सेने कुराहरू चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अहिलेको समयको भर्खर तत्काल भएको कुराहरू बिर्सेने, अनि पहिला जमानाको कुराहरू याद हुने हुन्छ कि। अनि उहाँले त्यही भन्नुहुन्छ, जमानाको कुरा चाहिँ याद गर्न सक्ने, अहिलेको नसक्ने, यो बिर्सेको मात्रै जस्तो गर्ने, यसरी चाहिँ भन्नुहुन्छ होइन। अनि झन् उहाँको स्वास्थ्य चाहिँ स्थिति चाहिँ बिग्रन सक्छ। अनि अघि डाक्टर साहबले भन्नुभयो जस्तै अरू थप त्यसको क्षति हुन नदिन औषधि उपचार छ कि होइन, त्यो बिर्सनेलाई सम्झने बनाउने। अनि कतिले मलाई फोन गर्नुहुन्छ, म्याडम के अरे औषधि खुवाएको उहाँले त सम्झि नै सक्नु भएन भन्नुहुन्छ। अब हुन त डाक्टर साहबहरूले भनेर पनि पठाउनुहुन्छ होला, त्यो एकदम सम्झिन सक्ने भनेर होइन कि, त्योभन्दा थप क्षति। अनि उहाँले बिर्सिँदा कहिलेकाहीँ कस्तो हुन्छ नि, एकदम जटिलता हुँदै गयो भने चाहिँ उहाँहरू जस्तै घरबाट बाहिर यसो निस्किनुहुन्छ, त्यस पछाडि घर फर्किन नसक्नेहरू पनि हुँदै जान्छ कि पछाडि लामो समय लिँदै गयो भने। त्यस कारण उहाँको चाहिँ थप त्यस्ता खालका समस्याहरू आउन नदिनको लागि एकदम ख्याल गर्नुपर्छ होइन। अनि उहाँले चाहिँ अब जस्तै इक्जाम्पलको लागि अब एकदम चाहिने चिजहरू चाहिँ उहाँले एक ठाउँमा राखेको भन्ने कुरा बिर्सिनु भयो भने घरका सदस्यहरू रिसाउने हुन्छन् होइन। त्यस कारण उहाँहरूलाई चाहिँ नि एकदम सम्हाल्ने, परिवारले बुझिदिने, परिवारमा यस्ता कुराहरू चाहिँ खोज्ने र कुराकानी पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले थप चाहिँ के त घर परिवारभित्रको अन्य कुराहरूको पनि मिलाउनु पर्छ यस्तो स्थितिमा। अनि कतिले चाहिँ अब यो डिमेन्सिया भएपछि कहिले चाहिँ कति लामो आयु हुन्छ भनेर पनि सोध्ने गर्नुहुन्छ कि आयु त अब उहाँको जति हो त्यति नै हुनसक्छ होइन, लामो समय उहाँ बाँच्न पनि सक्नुहुन्छ त्यस पछाडि। तर घरका परिवारलाई चाहिँ एकदम गाह्रो भयो भन्ने गर्नुहुन्छ। त्यो गाह्रो अवस्थाले अरू परिवारलाई चाहिँ फेरि अर्को मानसिक समस्याहरू हुन स्टार्ट गर्न सक्छ। त्यसकारण अघि डाक्टर साहबले भने जस्तै डिमेन्सिया हो या डक्टरहरूले औषधि दिनुभएको छ भने त्यस अनुसारको उपचार गर्ने, परामर्शहरू उहाँहरूसँग लिँदै गर्ने होइन। अनि उहाँलाई चाहिने सहयोग, हेरविचारहरू पनि गर्दै जाने चाहिँ हो। हस्, थ्याङ्क यू। धेरै धेरै धन्यवाद। फेरि पनि डाक्टर अरुणा र मनोविद करुणाज्यूलाई धेरै धेरै धन्यवाद, यतिका धेरै सहभागीहरूको जिज्ञासालाई यहाँहरूले चाहिँ सम्बोधन गरिदिनु भएकोमा र आफ्नो अति व्यस्त समयको बावजुद पनि यो समय व्यवस्थापन गरेर तमुहिलो सोच्दै गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरेर स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय डाक्टर अरुणा उप्रेतीज्यू र मनोविद करुणा कुँवरज्यूलाई तमुहिलो सोच्दै गुरुङ राष्ट्रिय परिषद परिवार र हाम्रो सम्पूर्ण गुरुङ समुदाय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारका साथै कृतज्ञता व्यक्त गर्दछौँ र यहाँहरूले हामीलाई दिनुभएको अमूल्य समयप्रति हामी अत्यन्त आभारी छौँ। र साथै सम्पूर्ण सहभागीहरूलाई यहाँहरूको सक्रिय, उत्साहप्रद र अर्थपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ हामी र छिट्टै 27औं श्रृङ्खलामा नयाँ विषयको संवादमा हाम्रो भेट हुनेछ। अन्तमा तमुहिलो सोच्दै गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष कर्णबहादुर गुरुङज्यूलाई आफ्नो भनाइसहित आजको यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरू सबैजना सुरक्षित र स्वस्थ रहनुहोस्, स्वास्थ्य मापदण्डलाई पालना गरौँ, नतर्सौँ, सतर्कता अपनाऊ, स्वस्थकर खानामा विशेष ध्यान दिउँ, शरीर, मन र मस्तिष्क स्वस्थ राखौँ र अति आवश्यक परे मात्र घरबाट बाहिर निस्कौँ भन्दै बिदा हुन्छु। नमस्कार। ओर्से ग्यासाजे, कर्णमामा, ओभर टु यु।
आनन्द दाइको नेटले नेटमा अलिकति समस्या आयो कि जस्तो छ। हजुर श्री दाइ फेरि एकचोटि उहाँलाई श्री दाइ डिस्कनेक्ट त हुनु भएको छैन नि? छैन। ठिक छ दाइ, सुरु गरौँ। धन्यवाद। यस कार्यक्रमका सहजकर्ता श्रद्धेय अध्यक्ष रेशम गुरुङज्यू, ज्यू, करुणा उप्रेती र जुन जुन दुईटा वर्धक हामीलाई यस्ता राम्रो किसिमका आजको आवश्यकता अनुरूपका कुरा दिनुभयो। यसको प्रति तमिल छोरीको तर्फ मेरो धन्यवाद व्यक्त र यस जिल अपेक्षा राखेको छु। समय विदेश कार्यक्रम दिनु भयो। केन्द्रीय धन्यवाद पनि स्पर्शी कुराहरू थिए। जनताको संवादले पक्कै पनि अब हामीले पनि त्यो रोगलाई सल्लाह सुझाव, किनभने लकडाउन पछि मेरो 7 जनालाई यो नियर उहाँले चाहिँ अनुभूति गर्नुहुन्छ नेपालमा साँच्चै कोभिड-19 लागि सहज तरिकाले नेपाल सरकारले केही गरिरहेको भन्ने भन्दा बढी मानिसले डोजको खोप लगाइ दोस्रो डोज लगाइरहेको अवस्था। सायद मलाई लाग्छ उनीहरूको मानसिक चिन्ता पनि भइसक्यो होला। किनभने पहिला 28 दिनपछि लाउनु पर्छ भने त्यो पछि चाहिँ 8-16 हप्ता यस्तै बढाउँदै सरकारले लाँदाखेरि चिन्ताको विषय भइसकेपछि मानसिकतामा केही चाहिँ नि सोचहरू आउनु चाहिँ स्वाभाविक नै हो। त्यसकारणले गर्दाखेरि यो चाहिँ एउटा दुर्भाग्यको कुरा छ भने त्यो सँगै आज नेपाल सरकारले यो गाउँमा सहरमा केही घटेको छ भन्ने कुरो पनि आयो अहिले। तर अचम्म लाग्छ हामीलाई पिसिआर गर्नको लागि पनि यो सरकारले चाहिँ पूर्ण दिन नसकेको अवस्था छ गाउँमा। एउटालाई कोभिड पोजिटिभ देखियो, 12 दिनपछि उहाँले मेरो नेगेटिभ भयो भएन भन्दा तपाईँलाई अब नेगेटिभ भइसक्यो जानुस् भन्छ। त्यो एउटा फेरि गएर उहाँको छ कि छैन भन्ने कुरो कमसेकम उसलाई चाहिँ मानसिक सन्तुलन राख्नको लागि भए पनि फेरि टेस्ट गरिदिएको भए कमसेकम उसलाई चित्त बुझ्थ्यो र गाउँका अन्य मानिसहरूलाई पनि सहज हुन्थ्यो कि यो मान्छेमा अब छैन
भन्ने कुरो एउटा उसलाई ढुक्क हुन्थ्यो। त्यो अवस्था पनि छैन। एन्टिजेन भन्ने जुन परीक्षण गर्नको लागि विभिन्न स्वास्थ्य चौकीहरूमा अहिले चाहिँ नेपाल सरकारले पर्याप्त मात्रामा त्यो उपलब्ध गराइदिएको खण्डमा पनि कमसेकम सबै यस क्षेत्र ग्रामीण बस्तीहरूलाई अलिकति सहज हुन्थ्यो। त्यो पनि एउटा गाल टार्न पनि सीमित, एकचोटि दुई हेर्नुभन्दा अवसर दिँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कता कता नमिलेको अवस्था छ। त्यस कारणले हामी सबैले पहल गर्नुपर्छ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। साथै मन्त्री यो देश हिजो मात्र हुनुहुन्थ्यो, उहाँले कमी छैन नेपालमा सबै भन्नुभयो। मिलेर नेपाल सरकारलाई यो चिजहरू सहजताको लागि सबै गर्नु हुनेछ भन्ने हाम्रो सहमन्त्रीको बुवा संवेदनालाई सबै दीर्घ शुभकामना। अन्तमा सबै सहभागीहरूलाई संसदीय केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट अन्त गर्ने अनुमति साझा हो।